हामीले ट्रान्सपोर्टेसन मोडलिङ पढ्ने पार्टमा चाहिँ अघि भनेको जस्तो हामी 9वटा च्याप्टर मध्येमा चाहिँ वान अफ द फन्डामेन्टल च्याप्टर भनेको चाहिँ च्याप्टर 1 हुन्छ जहिले पनि। किन भन्दा त्योमा हामीले इन्ट्रोडक्सनको पार्ट पढ्छौँ। इन्ट्रोडक्सन भनेको चाहिँ हाम्रो सिनारियो के छ त, नेपालको सिनारियो के छ, ग्लोबल सिनारियो के छ, थ्योरिटिकल सिनारियो के छ, प्र्याक्टिकल सिनारियो के छ भन्ने पार्ट पढेको हुनाले हामीले च्याप्टर 1लाई चाहिँ के गर्छ भन्दा इक्जाम पोइन्ट अफ भ्यू आफ्नो ठाउँमा होला, तर रियल लाइफ पोइन्ट अफ भ्यू भनेको च्याप्टर 1ले बेसिक फन्डामेन्टल अथवा टोनै सेट गर्ने पार्ट भएको हुनाले ट्रान्सपोर्टेसन प्लानिङको एकदमै डिटेल हामीले वर्कआउट गर्न खोजेका हौँ, जुन यद्यपि हामीले अघिल्लो सेमेस्टरमा त्योभन्दा अघिल्लो सेमेस्टरमा इलेक्टिभको फर्ममा पनि कोरको फर्ममा पढे पनि आजको टार्गेट भनेको चाहिँ हामी इन्जिनियरिङ, ट्रान्सपोर्टेसन, ट्राफिक, प्लानिङ भन्ने टर्महरू के हुन्, त्यसलाई के कसरी युज गर्छ, प्लानिङ गर्ने बेला के कुरा विचार गर्नुपर्छ, प्लानिङले के कुरा गर्छ, प्लानिङ भएन भने के हुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले सिम्पल जनरलाइज फर्ममा हामीले जोड्न खोजेका छौँ। यो भनेको च्याप्टर 1को एउटा सानो कम्पोनेन्ट हो भन्ने कुरा भयो। त्यसपछि आएर अब हामी ट्रान्सपोर्टेसन भनिरहँदा ट्रान्सपोर्टेसन भनेको केबाट सुरु हुन्छ? अब प्रायः हाम्रो दिमागमा आउने कुरा यो डिफिनेसन चाहिँ प्रायःले कन्ठ गरेका हुन्छौँ, मुभमेन्ट अफ पिपल एन्ड गुड्स भनेर जहिले पनि सम्झिन्छौँ। तर हाम्रो ध्यान चाहिँ जब यो डिफिनेसन बाहेक अरू जुन बेलामा पनि गुड्सलाई बिर्सिन्छौँ, हामी पिपुल मात्रको कुरा गर्छौँ। सिम्पल त्यो किन गर्छौँ भन्दा प्रायः जसो हेर्छौँ भने पनि इलेक्टिभमा प्रायः सबै पिपुल सम्बन्धी छ। ट्राफिक इन्जिनियरिङमा पनि पढ्यौँ भने चाहिँ कतै पनि फ्रेट ट्रान्सपोर्टेसन र गुड ट्रान्सपोर्टेसनको कुरा छैन। चाहिँ हामीले चाहिँ पिपुललाई सम्झिन्छौँ, बसहरूको कुरा अनि मोटरसाइकलहरूको कुरा सबै कुरा सम्झिन्छौँ, तर फ्रेटको लागि ट्रकको इम्पोर्टेन्सको कुराहरू, त्यसै गरेर अहिले हामी रेलको काठमाडौँ वीरगञ्ज रेलको कुरा गर्दैछौँ भने त्यसले पनि फ्रेटलाई नै सपोर्ट गर्ने होला। गुड्सको मुभमेन्ट पनि छ है भन्ने दिमागमा राख्नु पर्यो। डिफिनेसनमा थाहा हुन्छ हामीलाई, तरै पनि हामीले चाहिँ मुभमेन्ट अफ पिपुल एन्ड गुड्स भनेको ट्रान्सपोर्टेसन हो। र फ्रम वान प्लेस टु अनदर प्लेस भनेर कन्ठ गरेका छौँ भने त्यो भनेको सिम्पल जियोग्राफिकल स्पेस हो। भने एउटा ठाउँबाट अर्को ठाउँ, चाहे त्यो अर्बन टेरिटरीमा होस् भने चाहिँ हामी पढ्नको लागि कलेज जाउँ, अथवा होइन भने हामी इन्टर स्टेट अथवा इन्ट्रा स्टेट भनेको मतलब एउटा हामी चाहिँ प्रदेश नम्बर 6बाट प्रदेश नम्बर 5मा आउँछौँ अथवा 4मा आउँछौँ भने पनि त्यो पनि यो पार्टमा पर्यो। तसर्थ पिपुल र गुड्सको मुभमेन्ट फ्रम वान प्लेस टु अनदर प्लेस हो भनेर ट्रान्सपोर्टेसन भयो। अब यसले के गर्छ त भन्ने कुरा पनि दिमागमा राख्नु पर्यो, जसमा चाहिँ पहिलो कुरा भनेको सर्भिस। पढाइ हुने ठाउँ एउटा सर्भिस भयो, मालपोत कार्यालय सर्भिस भयो होला, त्यस्तै गरेर हामी कर तिर्नुपर्ने कार्यालय सर्भिस भयो होला। त्यसपछि हामी आउँछौँ हस्पिटलको कुरा गर्छौँ, त्यसपछि आएर सुपर मार्केटहरूको कुरा गर्छौँ, त्यो सर्भिस भयो। नगरपालिका सर्भिस दिने कुराहरू भयो। यसो सर्भिस र फ्यासिलिटिजहरूलाई चाहिँ केले जोड्छ भन्दा त्यही ट्रान्सपोर्टेसनले जोड्छ। भने ट्रान्सपोर्टेसनले चाहिँ एसेस दिन्छ। कुनै ठाउँमा हाउजिङ बनाएको छौँ भने पनि, बनाउन सुरु गर्दैछौँ भने पनि हामीले त्यो ठाउँको बाटो लैजान्छौँ। प्लटिङ गर्दैछौँ भने पनि पहिलो टार्गेट के गर्छ प्लटिङ गर्ने मान्छेले भन्दा त्यो प्लटसम्मको बाटोलाई राम्रो बनाउँछ। भने यसले के गर्छ भन्दा सर्भिस अथवा फ्यासिलिटीसँगको कनेक्टिभिटीलाई एकदमै मेजर कुरा दिन्छ भनेर हामीले विचार गर्नु पर्यो। त्यसपछि ट्रान्सपोर्टेसन भनेको के हो भन्दा मोबिलिटी, एसेसिबिलिटी भनेको चाहिँ पहिला हामी दुर्गममा पनि बाटो पुर्याउनु पर्यो। जुम्ला, हुम्ला, डोल्पाहरूको कुरा गर्छौँ भने हामी बिस्तारै बिस्तारै बाटो पुर्याउँदै लगेको। बस्ती थोरै भए पनि हरेक जिल्लाको सदरमुकामलाई बाटो पुर्याउने भनेर हाम्रो जुन भिजन थियो त्यो हिसाबले हामीले बाटो लग्यौँ। त्यो भनेको एसेसिबिलिटीको कुरा भयो। अब काठमाडौँमा हेर्छौँ भने चाहिँ एसेसिबिलिटी मजाले पुगिसकेको छ। अब हाम्रो टार्गेट भनेको जाम नपरिजान पाए हुन्थ्यो, दुर्घटना नभइजान पाए हुन्थ्यो भन्ने भएको हुनाले त्यो बेलामा चाहिँ मोबिलिटीको कुरा आउँछ। तर त पहिला एसेसिबिलिटी भने पहुँच पुर्याउनु पर्यो, मान्छेहरूलाई बाटोसँगको पहुँच पुर्याउनु पर्यो। त्यसपछि मोबिलिटी भनेपछि त्यो पहुँचमा इफेक्टिभिटी बढाउनु पर्यो, ट्राभल टाइम घटाउनु पर्यो, प्रोडक्टिभिटी बढाउनु पर्यो भन्ने पार्टलाई हेरेर चाहिँ हामीले ट्रान्सपोर्टेसनमा दुईवटा कुरा, पहिला एसेसिबिलिटी हो, नपुगेको ठाउँमा बाटो पुर्याउनु पर्यो, पब्लिक ट्रान्सपोर्टेसन नपुगेको ठाउँमा पब्लिक ट्रान्सपोर्टेसन पुर्याउनु पर्यो। दोस्रो पार्टमा चाहिँ त्यसलाई इफिसियन्ट बनाउने भने चाहिँ मोबिलिटीको कुरा गर्छौँ। तर ट्रान्सपोर्टेसनमा चाहिँ एसेसिबिलिटी र मोबिलिटीको दुईवटा कुरा आउने रहेछन्। त्यसपछि के गर्छ भन्दा नोड र लिङ्कको कुरा गर्छ। हाम्रो नेटवर्किङ भनेर हल्का पढेको थियौँ अघिल्लो सेमेस्टर। ट्रान्सपोर्टेसनमा कुरा के गर्छ भन्दा हरेक नोड भनेको जङ्सन। जस्तै हामी सिम्पल अनि इक्जाम्पल भने शङ्खमुलबाट माथि बानेश्वर आउँदैछौँ भने बानेश्वर आयौँ, अब हामीलाई घर जानुपर्ने त भक्तपुर जानुपर्ने छ अरे मानौँ। त्यो बेलामा के देख्छौँ भन्दा बानेश्वरबाट आयौँ, बानेश्वरबाट आयो तिनकुनेमा जाम पर्छौँ होला, तिनकुनेबाट कोटेश्वरमा जाम पर्छौँ होला, जडीबुटीमा जाम पर्छौँ होला भनेपछि यो नोडमा अलिक जाम पर्ने रहेछौँ हामी। भने नोड एउटा पार्ट के भन्दा क्रिटिकल इलिमेन्ट हुन आयो। भने यसलाई चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो ट्रान्सपोर्टेसनमा। नोडमा कसरी गर्ने, लिङ्क भनेको दुईवटा नोड बिचको डिस्टेन्स भनेको बानेश्वरदेखि तिनकुने बिचको लिङ्क। त्योमा त प्रायः हेर्छौँ भने हामी जाममा पर्दैनौँ, तर फेरि त्यही बिचमा एउटा पुल छ,
बाटो चाहिँ हाम्रो चाहिँ 6 लेनको बाटो भयो, 6 लेनको बाटोमा चाहिँ हाम्रो पुल साँघुरो भयो, जसले गर्दा चाहिँ बोतल नेक क्रिएट भयो भने लिङ्कमा पनि त्यो इम्पोर्टेन्ट हुन आयो। नत्र ओभरअल हामी चाहिँ योमा के हेर्छौँ भन्दा नोड र लिङ्कहरूको कुरा हामी एकदमै डिटेलमा पढ्छौँ, जुन हामी च्याप्टर 3 मा नेटवर्किङ भन्ने पार्टमा पनि अलिकति डिटेल जान्छौँ। त्यसपछि यसलाई के हेर्नु भएन भन्दा इक्विटी र इक्वालिटी भन्ने कुरा आउँछ। एउटा फेसबुकहरूमा पनि देखिन्छ, तिनटाको हाइट फरक फरक छ अरे, फुटबल भइरहेछ भित्र, एउटा पर्खाल छ अरे। पर्खाल छ भने तिनटालाई चाहिँ कुर्सी दिने, तर एउटै समान हाइटको दियो भने तिनटाले हेर्न नसक्लान्। तर कसैको हाइट एकदमै लम्बु छ भने त्यो मान्छेलाई चाहिँ सानो कुर्सी दिने, सानो मान्छेलाई चाहिँ ठुलो कुर्सी दियो भने चाहिँ हाम्रो अब्जेक्टिभ के हुनसक्छ, सबैले गेम हेर्न पाउन् भने चाहिँ हामीले के हेर्नु भएन, इक्वालिटीको कुरा, सबैलाई समान कुरा भन्दा पनि सबैले पाउने अब्जेक्टिभ अथवा सबैले पाउने चाहिँ इनपुट आउटपुट चाहिँ समान होस् भन्ने तरिकाले हेर्नु पर्यो। र यहीको इक्जाम्पल भनेको के हो भन्दा हरेक जिल्लाको सदरमुकाममा बाटो पुर्याउने भन्ने पार्ट। काठमाडौँवालामा धेरै मान्छे छन्, बाटो धेरै लय हुन्थ्यो होला, तैपनि उनीहरूको टार्गेट के भयो भन्दा जुम्ला हुम्ला मुगुहरूको कुरा किन आयो भन्दा पहिला समानता सँगसँगै समानताको कुरा गरे भन्नाले मतलब हामी हरेक ठाउँमा चाहिँ बाटो पुर्याउने, त्यहाँको मान्छेलाई एटलिस्ट जिल्ला सदरमुकामसम्म बाटो पुर्याउने भन्ने भिजन लिए, जुन भने इक्विटीको कुरा हो। तसर्थ हामीले त्यो कुरा विचार गर्नु पर्यो। त्यसपछि अर्को पार्ट भनेको चाहिँ ट्रान्सपोर्टेसन। अब मैले भनेको कुरा होइन, यो जनरली भन्ने कुरा चाहिँ ट्रान्सपोर्टेसनलाई चाहिँ इन्फ्रास्ट्रक्चरको पनि इन्फ्रास्ट्रक्चर भन्ने गरेको पाइन्छ। लिटरेचर सपोर्ट गर्ने पार्ट भनेको जस्तै एउटा हाइड्रो पावर बनाउनु पर्यो भने त्यो हाइड्रो पावरको मेन ड्यामसम्म जाने ठाउँ होला अथवा अरू ठाउँहरूमा एसएस रोड बनाउनु पर्यो भन्ने यसै हिसाबले गर्दा ट्रान्सपोर्टेसन चाहियो। त्यहाँ इरिगेसन बनाउनु पर्यो, साइडमा सुपरभिजन गर्न जानुपर्छ अथवा अरू पार्टको लागि जानुपर्छ, त्यहाँ पनि हामीलाई के चाहियो भन्दा बाटोले जोड्नु पर्यो भने ट्रान्सपोर्टेसन त्योमा पनि चाहियो। त्यसपछि हामी केमा आउँछौँ भन्दा स्लाइड देखिरहेछ है, त्यसपछिको अर्को पार्टमा जस्तै अघि भने जस्तै हाउजिङहरू बनाइरहेका छौँ भने पनि हाउजिङलाई जोड्नलाई पनि ट्रान्सपोर्टेसन चाहियो। भनेको हरेक इन्फ्रास्ट्रक्चरलाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चर भनेको ट्रान्सपोर्टेसन हो भनेको हुनाले यसलाई इन्फ्रास्ट्रक्चरको पनि इन्फ्रास्ट्रक्चर भनेर जोडेका पाउँछौँ। र अल्टिमेटली यसको केसँग कन्सर्न हुन्छ भने इकोनोमिक ग्रोथसँग कन्सर्न हुन्छ। जस्तो अहिले एकदमै ठुलो डिबेटको रूपमा काठमाडौँमा मेट्रो रेल बनाउने कि नबनाउने, काठमाडौँबाट हाम्रो चाहिँ चाइनासँग चाहिँ रसुवागढी हुँदै केरुङसँग चाहिँ रेल नेटवर्क बनाउने कि नबनाउने, काठमाडौँबाट वीरगन्जसँग रेल नेटवर्क बनाउने कि नबनाउने, बाटोहरूलाई किन एक्सपान्सन गर्ने, फ्लाइओभर किन बनाउने भन्ने कुरा जोडिरहँदा हामीले के बुझ्नु पर्यो भन्दा यसले चाहिँ इकोनोमिक ग्रोथलाई सपोर्ट गर्छ। जस्तै मानव एकदमै हाम्रो फास्ट्यागको कुरा भनेको निजगढबाट काठमाडौँ आउनु पर्ने छ भने ट्रान्सपोर्टेसनबाट फास्ट्यागले जोडेको छ, त्योमा कता कता हामीले चाहिँ बाइकलाई पनि 1000-1200 रुपियाँ तिर्नुपर्ने भनेर सुनेको थियौँ होला। अब मानौ ट्रकलाई, बसलाई अथवा ट्रकलाई चाहिँ 1500 नै भयो अरे, तर त्यसले के हेर्नु पर्यो हामीले इकोनोमिक एनालाइसिस गर्दा भन्दा अब ट्रकबाट त्यो निजगढबाट हुँदा काठमाडौँ आउन करिब 76 अथवा काठमाडौँ मेज अझ भित्र आउन चाहिँ 80-82 किलोमिटर लाग्छ अरे। होइन, यदि त्यो फास्ट्याग नबनेको भइदिएको त्यो मान्छे कसरी आउँथ्यो भन्दा पहिला पत्लैया आउँथ्यो, पत्लैयाबाट हेटौडा आउँथ्यो, हेटौडाबाट मुगलिङ आउँथ्यो, नारायणघाट मुगलिङ आउँथ्यो, काठमाडौँ आउँथ्यो। यसरी हेर्दा चाहिँ उसको लाग्ने किलोमिटर भनेको 250 प्लसको रेन्जमा लाग्थ्यो। त्यहाँ उता 80 मात्रै लागेको छ भने त्यहाँ त उसको कति फ्युल बचत भयो। टर्निङ थियो, खाल्टाखुल्टी भएको बाटो हुन्थ्यो, कति फ्युल कन्जम्सन अझ बढ्थ्यो होला, त्यो बढ्न पाएन। टायरमा हुने मेन्टेनेन्सहरूको कुरा भने यसरी हेर्दा चाहिँ ट्रान्सपोर्टेसनले चाहिँ अल्टिमेट पैसामा बेनिफिट दिँदैन, तर सोसियल बेनिफिट, इकोनोमिक बेनिफिट भएको हुनाले यसलाई चाहिँ हामी इकोनोमिक कन्सर्नसँग जोड्नु पर्यो। जस्तै कोही मान्छे चाहिँ त्यो फास्ट्याग भयो भने अथवा 1 घन्टामा चाहिँ निजगढबाट काठमाडौँ आउन सक्छ भने सधैँ हामी कलङ्कीबाट कोटेश्वर आउनै कहिले कहिले 1 घन्टा लाग्छ। त्यो बेलामा मान्छे हेटौडाबाट अथवा निजगढबाटै काठमाडौँ आउन सक्छ भने त्यो कुरालाई पनि हामीले चाहिँ एक लङ टर्म इकोनोमिक ग्रोथसँग चाहिँ ट्रान्सपोर्टेसनलाई जोडिन्छ। जस्तै केरुङबाट काठमाडौँ आएर वीरगन्ज गयो भने चाइनाले चाहिँ इन्डियासँग चाहिँ हाम्रो आफ्नो चाहिँ माल सामानहरू एक्सचेन्ज बढाउन खोजेको होला, त्यसको लागि नेपाल थ्रुबाट जाने भयो भने नेपालको पनि इकोनोमिक ग्रोथ हुने भयो। त्यो पार्टबाट पनि हामीले चाहिँ होलिस्टिक भ्यूमा चाहिँ ट्रान्सपोर्टेसन हेर्नुपर्छ, नट जस्ट रोड, नट जस्ट हाम्रो एभिएसन। यसलाई चाहिँ हामीले केसँग हेर्नु पर्दैन, इकोनोमिक कुरासँग पनि जोड्नुपर्छ भन्नेलाई यसलाई इकोनोमिक ग्रोथसँगको जोडेको कुरा आयो। अघिकै भनेकै जस्तो पहिला चाहिँ ट्रान्सपोर्टेसनले इन्फ्लुएन्स के गर्छ भन्दा पहिला पहुँच पुर्याउँछ, बाटो पुर्याउँछ, बाटो पुर्याएपछि पब्लिक ट्रान्सपोर्टमा पुर्याउँछ, त्यसपछि मोबिलिटी इम्प्रुभ सर्भिस पुर्याउँछ। दोस्रो पार्ट इकोनोमिक कुराहरू जस्तै प्रोडक्सन। सिम्पल इक्जाम्पल लिँदा पहिला जुम्लामा स्याउहरू एकदमै खेर जान्थ्यो, त्यो जब बाटो सुर्खेतबाट जुम्लाको बाटो बन्यो त्योबाट चाहिँ गाडीहरूमा हालेर पहिला प्लेनमा सबै मान्छेले पठाउन सक्थेनन् भने अहिले गाडीमा चाहिँ धेरै स्याउ पठाइरहेको पाउँछौँ भने त्यहाँ प्रोडक्सन भएकोले चाहिँ राम्रो मार्केट पायो, डिस्ट्रिब्युसन बढी भयो, त्यहाँको मान्छेहरूको इकोनोमिक ग्रोथ पनि बढी भयो।
भने जस्तै हेर्दा चाहिँ यसले इकोनोमिक पोइन्ट गर्यो। अर्को भनेको चाहिँ हाम्रो सर्भिसहरूको कुराहरू, जस्तै यही ट्रान्सपोर्टेसन सिस्टम युज गर्नाले पनि कति मान्छेले इम्प्लोइमेन्ट पाउँछन् होला, भने यसले डाइरेक्टली इन्डाइरेक्टली इकोनोमिकसँग जोडेको हुन्छ। अर्को कुरा भनेको हामीले एकदमै नगरेको ट्राभल टाइम सेभिङ। हामी बाइक किन चढेको भन्दा त्यही ट्राभल टाइम सेभ हुन्छ भनेर दिमागमा, यदि बाइकभन्दा चाँडो मेट्रोले पुऱ्याइदिन्छ अथवा बसले नै पुऱ्याइदिन्छ भने चाहिँ हामी बाइक जान्थेन होला। भने यसरी हेर्दा टाइम सेभिङ पनि इज अ इकोनोमिक बेनिफिट। ट्राभल टाइम सेभिङलाई पनि हामीले इकोनोमिक बेनिफिटको रूपमा हेर्नु पर्यो, जुन ट्रान्सपोर्टेसनले एकदमै इन्फ्लुएन्स गरेको हुन्छ। त्यसपछिको अर्को पार्ट भनेको सबैभन्दा ठुलो गाह्रो, जसरी बाटोको लागि सबभन्दा ठुलो शत्रु भनेको पानी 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 भन्थ्यौँ, त्यो ट्रान्सपोर्टेसन अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सबैभन्दा ठुलो हडल भनेको के हो भन्दा इन्भाइरोमेन्ट नै हो। किन भन्दा बाटो लैजानु पर्यो, खेतीयोग्य जमिनहरू अनि हामीले चाहिँ बाटोमा युज गर्छौँ भनेको प्रोडक्टिभिटी लस गरायौँ। त्यसपछि आएर हामीले के भनिरहेछौँ भन्दा रुखहरू काट्छौँ। रुखहरू काटेपछि इन्भाइरोमेन्टल एक्सपर्टहरूले चाहिँ पोल्युसन लेभल त एकदमै बढ्ने भयो, हाम्रो चाहिँ इन्भाइरोमेन्टमा धेरै इम्प्याक्ट पर्यो भन्नुहुन्छ। त्यसपछि अर्को पाटोहरू भनेपछि जुन हामीले नम्बर अफ भेहिकल बढी भएपछि नोइजहरूको लेभलहरू पनि बढ्दै जान्छ भने चाहिँ यसले इन्भाइरोमेन्टमा इम्प्याक्ट पार्ने रहेछ भन्ने कुरा चाहिँ एकदमै मेजर इस्यु हो। भने चाहिँ इन्भाइरोमेन्टलाई इम्प्याक्ट पार्छ, नेगेटिभ इम्प्याक्टहरूमा पोजिटिभ इम्प्याक्ट पर्छ भने चाहिँ हामीले चाहिँ सबैलाई लेखाजोखा गर्नु पर्यो कि। जस्तै निजगढको कुरा आइरहेको छ हामीलाई, निजगढको कन्टेक्समा हेर्छौँ भने एकदमै ठुलो हाइलाइट इस्युको रूपमा आयो। यति किन 80 स्क्वायर किलोमिटर, काठमाडौँको जम्मा 4 स्क्वायर किलोमिटर, निजगढको 80 स्क्वायर किलोमिटर, किन 20 गुणा बढी ठुलो एयरपोर्ट चाहियो? दोस्रो कुरा, त्यति धेरै रुख किन काट्नु पर्यो? 25 लाख रुख भन्ने न्युजहरूसम्म सुन्नमा आएको थियो। त्यो भए सबै रुख त पक्कै 80 स्क्वायर किलोमिटरको त कट्ने होइन होला। त्यसपछिको दोस्रो पार्ट आयो। त्यसपछि तेस्रो पार्ट भनेको त्यहाँ एउटा बस्ती छ, टाङ्गा बस्ती छ भने सोसियल इम्प्याक्ट, त्यहाँ भएको बस्तीलाई पनि हटाउनु पर्यो। त्यो कुराहरू पनि आएको हुनाले चाहिँ त्यो कुरा यसको नेगेटिभ इम्प्याक्ट हुन आउँछ ट्रान्सपोर्टेसनको। त्यो कुरालाई पनि हामीले चाहिँ एकदमै होलिस्टिक भ्यूमा एनालाइसिस गर्नु पर्यो। ट्रान्सपोर्टेसन पुग्यो भने यो फाइदा हुन्छ, अनि त्यसपछि इन्भाइरोमेन्टमा यो लस हुन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ दुईटैको डिटेल एनालाइसिस गरेपछि बल्ल फाइनल कन्क्लुजन पर्नु पर्यो। इन्भाइरोमेन्टल एक्सपर्टले इन्भाइरोमेन्ट पोइन्ट अफ भ्यू मात्रै भन्ने, अनि इन्फ्रास्ट्रक्चर एक्सपर्टले इन्भाइरोमेन्ट पोइन्ट अफ भ्यू मात्रै भनेर त भएन नि त। हामी दुईटालाई एकै ठाउँमा दाँच्नुपर्छ, जुन एकदमै इम्पोर्टेन्ट पार्ट हुनुहुन्छ हाम्रो लागि। त्यसपछि अर्को टुरिज्म, जस्तै अब रारा खप्तड भन्ने कुरा, अनि कर्णालीको लागि एकदमै विशेष भनेको रारा भन्न आउँछौँ, त्यसपछि सुदूरपश्चिमलाई खप्तड भन्छौँ। त्यो ठाउँ भए तापनि हाम्रो के छ भन्दा पोखरा एकदमै डेभलप छ, टुरिस्टहरूको फेभरेट पोइन्टको रूपमा पोखरा बनेको छ। किन भन्दा कनेक्टिभिटी भन्ने पनि अर्को एउटा इस्यु हो। पोखरासँग कनेक्टिभिटी राम्रो छ हाम्रो, एभिएसन पनि राम्रो टाइममा जान्छ। त्यो एभिएसनमा भएन भने पनि हामी गाडीमा पनि स्ट्यान्डर्डदेखि लिएर सबै टाइपको स्ट्यान्डर्ड गाडी छ। तर त्यही कुरा खप्तडको लागि, त्यही कुरा राराको लागि एप्लिकेबल भएन। बाटो त्यस्तै किसिमको छ हाम्रो अवस्थामा, जानको लागि पनि हामीलाई 3-4 दिन लस गर्नु पर्यो भने त मान्छे जाँदैन होला। तसर्थ हामीले के गर्नु पर्यो, टुरिज्मलाई पनि सपोर्ट गर्ने चाहिँ ट्रान्सपोर्टेसन। कुनै केसमा रोड ट्रान्सपोर्टेसन होला, कुनै केसमा चाहिँ एभिएसन होला। अब मानव कुनै केसमा चाहिँ मानव काठमाडौँदेखि पोखराको रेलवेको पनि कुरा आइरहेको छ। तर त यसलाई सपोर्ट गर्ने चाहिँ कुनै न कुनै मिन्स अफ ट्रान्सपोर्टेसन हुन्छ भन्ने दिमाग राख्नु पर्यो। र पोलिटिक्स भन्ने बित्तिकै हामीले के गर्छौँ भन्दा यो भनेको एउटा प्रादेशिक छ हाम्रो अहिले संरचना हेर्छौँ भने, केन्द्र भयो, प्रदेश भयो, त्यसपछि स्थानीय तहहरू भयो भने दुईटा बिचको कनेक्टिभिटी सपोर्ट गर्नको लागि पनि हामीले के गर्न सक्छौँ भन्दा ट्रान्सपोर्टेसनको मेजर्स युज गर्न सक्छौँ। कतिहरूको लागि चाहिँ हामीले पोलिटिक्सको एजेन्डाको रूपमा पनि ट्रान्सपोर्टेसन, हामी मेट्रो कुदाउँछौँ, हामी मोनोरेल कुदाउँछौँ भन्नुभएको छ होला। त्यसले गर्दा हामीले चाहिँ ट्रान्सपोर्टेसनले चाहिँ एसेसिबिलिटी, मोबिलिटी, इकोनोमिक, इन्भाइरोमेन्ट, टुरिज्म, पोलिटिक्स सबैलाई चाहिँ कभर गरेको पाउँछ, सबैलाई इन्फ्लुएन्स गरेको पाउँछ। र हामीले ट्रान्सपोर्ट पढ्नु परेको कारण पनि यही हो। हामीले पढेछौँ, यसमा टेक्निकल नलेज हामीसँग हुन्छ भने अरू नपढ्ने मान्छेहरूसँग पनि डाइरेक्टली ट्रान्सपोर्टेसनको चाहिँ धेरै आइडियाहरू भएको पाउँछौँ हामीले। अब इन्जिनियरिङ भनेको के हो त? कोहीले यसो भलुन्टियरले इन्जिनियरिङ भनेको के भन्न सक्छ, भनौँ न। चार वर्षमा हामीले धेरै इन्जिनियरिङका सब्जेक्ट पढ्यौँ। इन्जिनियरिङ भनेको के त? इन्जिनियरिङ भनेको चाहिँ ओभरअल इन्भाइरोमेन्टको कुराहरू थाहा पाउने। जस्तै साइन्स र म्याथ युज गरेर चाहिँ प्रब्लम सल्भ गर्ने है। ट्याक्कै त्यही पोइन्टलाई आउँदा चाहिँ साइन्स र म्याथ नै युज गरेर, जस्तै हाम्रो कन्टेक्समा भन्छौँ भने साइन्टिस्टहरूले के निकाले भन्दा थ्योरम निकाले।
अब त्यो थ्योरमहरूबाट हामीले के गर्नु पर्यो भन्दा खेर हाम्रो साइडमा के देखिरहेको छ भन्दा पानी खेर गइरहेको छ, नदी नालाबाट पानी गइरहेको छ। त्यो पानी खेर जानु कसरी बग्छ, यस्तो हुन्छ त्यो हुन्छ भन्ने कुरा साइन्टिस्टहरूले निकाले। तर अब त्यसलाई त ह्युमन काइन्डको लागि हामीलाई इफेक्टिभ हुने तरिकाले ल्याउनु पर्यो। घर घरमा खानेपानी ल्याउनु पर्यो, जसले गर्दा हामी खोलामा जान नपरोस्। घर घरमा त्यही खानेपानीको युज गरेर बत्ती बालिरहेको छौँ भने हामीले जुन साइन्टिफिक प्रिन्सिपल अथवा म्याथमेटिकल मोडलहरू युज गरेर जुन रिसोर्स एभाइलेबल छ नेचरमा त्यसको अप्टिमम युज गर्ने कसको लागि भन्दा हाम्रो लागि। त्यसलाई चाहिँ हामीले के भनेको इन्जिनियरिङ भनेको। त्यो भनेको प्र्याक्टिकल कुरा भयो नि। साइन्स भनेको अलिक थ्योरिटिकल ब्याकग्राउन्ड भयो भने इन्जिनियरिङ भनेको साइन्स र म्याथको एप्लिकेसन इन प्र्याक्टिकल लाइफ हो। यसरी हेर्दा चाहिँ यो एउटा डिफिनेसन होला, अरू टाइपमा आफ्नो तरिकाले डिफाइन गर्न सक्छौँ। र सिम्पल भनेको चाहिँ हाम्रो बेनिफिटको लागि, ह्युमनको बेनिफिटको लागि चाहिँ साइन्टिफिक र म्याथमेटिकल प्रिन्सिपलहरूको युज गर्नु चाहिँ इन्जिनियरिङ भयो। भने अब ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको के त भन्ने कुरा आयो। अब हामीले पढ्दा हामीले के बुझ्नु पर्यो भन्दा दुईवटा भयो टर्म, ट्रान्सपोर्टेसन एउटा टर्म, इन्जिनियरिङ एउटा टर्म। भने ट्रान्सपोर्टेसनलाई डिफिनेसन हामीले पढिसक्यौँ, इन्जिनियरिङको डिफिनेसन पढिसक्यौँ भने दुईटाको मिक्स गऱ्यो भने हाम्रो सिम्पल ट्रान्सपोर्टेसन इन्जिनियरिङको डिफिनेसन आउँछ। जस्तै साइन्टिफिक प्रिन्सिपल, टुलहरू, टेक्नोलोजीहरूको कुरा गर्ने फर प्लानिङ भनेर हामीले अहिले पढ्न लागिरहेको आजको लागि प्लानिङ। त्यसपछि डिजाइन, त्यसपछि प्लानिङ भएपछि दोस्रो चरण डिजाइन हुने होला। अपरेसन आउने भयो, अपरेसनबाट इस्यु आउँछ र त्यसलाई म्यानेजमेन्ट गर्नु पर्यो। त्यो सबै फेसिलिटिजहरूको टु भेरियस मोड भनेको चाहिँ हामीले भन्छ एयर मोड, रेल मोड, त्यसपछि आएर हाम्रो चाहिँ ल्यान्ड सबै पार्टहरू हुने भयो। सबै मोडहरूमा प्लानिङ, डिजाइन, अपरेसन र म्यानेजमेन्ट गर्नु पर्यो। के को लागि भनेको अघि भनेको जस्तै हामीलाई म्यानकाइन्डलाई हुने इफेक्टिभनेसको लागि। कसरी इफेक्टिभनेस हुन्छ भन्दा सेफ हुनु पर्यो, एसी भनेर पढ्यौँ होला हामीले, ऱ्यापिड हुनु पर्यो, त्यसलाई चाहिँ हामीले सर्ट पनि भनेको थियौँ होला। त्यसपछि आएर हाम्रो के हुनु पर्यो, इकोनोमिक हुनुपर्ने होला। त्यसपछि आएर हाम्रो इजी हुनुपर्ने होला, इजीलाई हामीले कम्फर्टेबलको रूपमा राख्यौँ। एट द सेम टाइम चाहिँ अहिले हामी चाहिँ के भन्छौँ भन्दा इन्भाइरोमेन्टल कम्प्याटेबल हुनु पर्यो। इन्भाइरोमेन्टल कम्प्याटेबल भने इन्भाइरोमेन्टललाई सबै हार्म गर्ने टाइपको पनि होइन, इन्भाइरोमेन्टलाई जेरो हार्म गर्ने पनि होइन। भने इन्भाइरोमेन्टल कम्प्याटेबल हुनु पर्यो। र एउटा यहाँ मिसिङ भएको पार्ट चाहिँ सस्टेनेबल हुनु पर्यो। जस्तै सस्टेनेबल डेभलपमेन्ट गोल भनेर पनि पढिरहेका छौँ हामीले। त्यो बेलामा चाहिँ हामीले त्यो पार्टलाई ध्यान दिनु पर्यो। भने सेफ्टी हुनु पर्यो, कम्फर्टेबल हुनु पर्यो, सँगसँगै हामीले चाहिँ इन्भाइरोमेन्टल कम्प्याटेबल र सस्टेनेबल हुनु पर्यो। कम्प्याटेबल भनेपछि ए टु जेड जेरो डिस्ट्रक्सन होइन इन्भाइरोमेन्टलाई, भने चाहिँ हामी सबै एनालाइसिस गर्नु पर्यो भन्ने पार्ट ट्रान्सपोर्टेसन इन्जिनियरिङमा पढ्छौँ। अब यसको स्कोप भनेको अनुसार चाहिँ प्लानिङ, डिजाइन, म्यानेजमेन्ट अफ हाइवे, अघि भनेको जस्तो एयरवेज हुने भयो, रेलवे हुने भयो, रोपवे हुने भयो, टनेल हुने भयो, र फ्रेट भनेको गुड्स हो। भने चाहिँ यो माथिको सबै प्रायः रेलवे भने पनि प्यासेन्जर र फ्रेट हुन्छ। तर अल्टिमेटली एउटा फ्रेट छुट्टै राख्नुको लजिक भनेको चाहिँ हाम्रो केही निकायहरूले चाहिँ फ्रेट सम्बन्धी काम गरेका छन्। त्यो पनि हामीले हेर्ने पार्ट ट्रान्सपोर्टेसन इन्जिनियरिङमा हुन्छ भन्ने सोच्नु पर्यो। यो हामीले पढेर आएको छौँ है, ट्रान्सपोर्टेसन सिस्टम भन्ने कुरा। त्योमा 3टा टाइप हुन्छ, कम्पोनेन्ट, ट्रान्सपोर्टेसन सिस्टमको कम्पोनेन्ट। ट्रान्सपोर्टेसन इन्जिनियरिङ 1मा पनि पढ्यौँ, अब इलेक्टिभमा पढ्यौँ। पहिलो पार्ट भनेको चाहिँ सिस्टममा के हुने भन्दा पहिलो बाटो हुन्छ होला। त्यो बाटो भने अथवा इन्फ्रास्ट्रक्चर हुन्छ, बस टर्मिनल हुन्छ भने पहिलो पार्ट चाहिँ फेसिलिटिज हुनु पर्यो जुन फिक्स हुन्छ। जस्तै हामी इन्फ्रास्ट्रक्चरको कुराहरू, रोड नेटवर्कको कुरा, रेल नेटवर्कको कुराहरू, ठाउँ ठाउँमा कहाँ स्टेसन राख्ने भन्ने कुराहरू, कहाँ मेजर जङ्सन राख्ने भन्ने कुराहरू, कुन ठाउँमा फ्लाइओभर दिने भन्ने कुराहरू फिक्स फेसिलिटिज हुने भयो। त्यो फिक्स फेसिलिटी फिक्स भयो। त्यसमा दोस्रो पार्टमा भनेको इन्फ्रास्ट्रक्चर बनाएपछि त त्यसमा त भेहिकल मुभ हुनु पर्यो, चाहे त्यो गुड्स लिएर होस् चाहे चाहिँ पिपुल लिएर होस्। अनि दोस्रो पार्टमा चाहिँ फ्लो इन्टाइटिज भयो, जोमा चाहिँ के हुन्छ भन्दा भेहिकलहरू, त्योमा चाहिँ बस, बाइकदेखि लिएर सबै टाइपको मिन्स पनि हुने भयो, अथवा एभिएसन, रेलवे, सबै टाइपको प्लेनहरू सबै पनि हुन सक्ने भयो। दोस्रो पार्ट भनेको फिक्स फेसिलिटी बन्यो, इन्फ्रास्ट्रक्चर बन्यो भने त्यसमा गुड्ने भेहिकलहरू चाहियो, गुड्ने उड्ने सबै टाइपको भेहिकलहरू दोस्रोमा भयो। तेस्रो भनेको त्यो इन्फ्रास्ट्रक्चर बन्यो, गाडी पनि गुड्यो भने त्यसलाई त हामीले सेफ्टी इन्हेन्स गर्नु पर्यो। भने त्यो बेला हामीले कन्ट्रोल गर्नु पर्यो। कन्ट्रोल गर्नको लागि भेहिकल कन्ट्रोल पनि हुन्छ, भेहिकलमा भएको कन्ट्रोल भयो। र अर्को फ्लो कन्ट्रोल पनि हुन्छ, भनेको त्यसलाई ट्राफिक साइन सिम्बलहरूबाट हामीले फ्लो कन्ट्रोल गर्न सक्छौँ। त्यसपछि आएर ठाउँ ठाउँमा हामीले म्यापहरू राख्ने, ठाउँ ठाउँमा जस्तै मुगलिङबाट नायाघाट जाने ठाउँमा बिचमा चाहिँ यो बाटो बन्द छ, यताउति छ भने इन्फर्मेसन दिएको पाउँछौँ हामीले। त्यस्ता टाइपको फ्लो गर्ने बेलामा पनि कन्ट्रोल गर्ने मेकानिजम के हुन्छ भन्ने कुरा चाहिँ हामीले कन्ट्रोल सिस्टममा राख्छौँ। 3टा चाहिँ हामीले पढेको वाला
फिक्स फ्यासिलिटी, फ्लो इन्टाइटेड र कन्ट्रोल सिस्टम हामीले प्राय पढेको। यो बाहेक अरू पनि कतै कतै हामीले स्टेक होल्डरलाई पनि एउटा कम्पोनेन्टको रूपमा मान्छौँ। स्टेक होल्डरमा के हुने भन्दा इन्भेस्टरहरू, जस्तै बस चलाउनेवालालाई हामीले छुट्टै गर्नुपर्ने होला, त्यो सामान सप्लाई गर्ने सप्लायरहरूलाई लिनुपर्ने होला। त्यसपछि आएर हाम्रो चाहिँ ओनरहरू पनि अरू जस्तै गभर्मेन्ट निकाय ओनर हुन्छ, चाहिँ कुन मोडलमा हो, प्राइभेट इन्भेस्टमेन्टमा हो कि पब्लिक प्राइभेट पार्टनरसिपमा हो भन्ने स्टेक होल्डरहरूलाई पनि हामीले छुट्टै राख्छौँ। हामी यसरी हेर्दा हामीले 3टा हामीले पढेको फिक्स फ्यासिलिटिज, त्यो भनेको इन्फ्रास्ट्रक्चर। त्यसपछि आएर हामी फ्लो इन्टाइटेड, त्यो भनेको चाहिँ इन्फ्रास्ट्रक्चरमा गुड्ने भेहिकलहरू अथवा भेहिकलका मिन्स अथवा मोडहरू। त्यसपछि आएर तिनीहरूलाई कन्ट्रोल गर्नलाई कन्ट्रोल सिस्टमको कुराहरू आयो। र त्यो सँगसँगै चाहिँ हाम्रो दिमागमा एउटा स्टेक होल्डर भन्ने पनि छ है भनेर राख्नु पर्यो, जसले गर्दा ट्रान्सपोर्ट सिस्टमका कम्पोनेन्टहरू यिनीहरू पार्ट हुन्छन्, सिम्पल तरिकाले भन्दा। सर यो स्टेक होल्डर एकचोटि मजाले बुझाइन सर। स्टेक होल्डर भन्नाले जस्तै यो माथिको कम्पोनेन्टहरू भनेको बाटो बनाउनु पर्यो, रेल बनाउनु पर्यो, त्यसपछि आएर हामी चाहिँ एभिएसन बनाउनु पर्यो। एभिएसन बनाउने बेला डिस्कसन त हुनु पर्यो हाम्रो सर्टेन लेभलमा, कुन ठाउँमा एभिएसन बनाउने, कुन ठाउँमा एयरपोर्ट बनाउने। जस्तै अहिले निजगढको कुरा आइरहेको छ, पोखरा इन्टरनेसनल रिजनल इन्टरनेसनलको कुरा आइरहेको छ, गौतम बुद्ध इन्टरनेसनल, कुन ठाउँमा एभिएसनको बनाउने भन्नको लागि चाहिँ हामीले त्योमा इन्भल्भ भएको मान्छे को त भन्दा एउटा सिभिल एभिएसन अथोरिटी अफ नेपाल, भनेपछि एयरपोर्ट बनाउनेवाला पार्ट त्यसले हेर्ने भयो। त्यसपछि मिनिस्ट्री अफ टुरिज्म, मिनिस्ट्री अफ कल्चर टुरिज्म एन्ड सिभिल एभिएसन भन्ने छ मिनिस्ट्री, त्यो स्टेक होल्डर भयो। अब हामी निजगढमा गर्दैछौँ भने अथवा पोखरामा गर्दैछौँ भने त्यहाँ भएको मान्छेहरू जनरल पब्लिकहरूसँग पनि कुरा गर्नु पर्यो। त्यसपछि आएर हाम्रो नेपालमा सक्छौँ कि सक्दैनौँ, हामी बनाउन हाम्रो लेभलबाट सक्छौँ कि सक्दैनौँ। त्यसपछि होइन भने इन्टरनेसनल मान्छे चाहिने हो कि, त्योमा चाहिने जस्तै सप्लाई इक्विपमेन्टहरू सप्लाई हामी नेपालबाटै गर्न सक्छौँ, इन्टरनेसनलबाट चाहिने हो भन्ने कुराहरू सबै स्टेक होल्डरमा पर्यो। भने त्यो सिस्टमसँग एसोसिएट भएका सबै मान्छेहरू, सबै निकायहरू केमा भयो भने स्टेक होल्डर हो। भने ट्रान्सपोर्टेसन सिस्टम डिजाइन गर्दा त्यो पनि विचार गर्नु पर्यो। निजगढको इस्यु किन आयो भन्ने बेलामा हामीले हेर्दा चाहिँ त्यही टाङ्गिया बस्तीहरूको धेरै इस्यु आयो। रिङ रोडमा अहिले धेरै एक्सिडेन्ट अथवा क्रास हुन्छ, किन त्यो इस्यु आयो भन्ने बेलामा रिङ रोडलाई चाहिँ अलिकति हाइवे स्ट्यान्डर्डले बनाउन खोज्यो, अर्बन स्ट्यान्डर्डले बनाएको भइदिया, त्यहाँको लोकल पब्लिकसँग सल्लाह गरेको भइदिया राम्रो हुन्थ्यो होला भने त्यो पार्टलाई हेरेर चाहिँ हामीले त्यो सिस्टममा इन्भल्भ हुने मान्छे, त्यो भनेको पैसा लगानी गर्ने चाहिँ नेपाल सरकारै होस् अथवा जातीय निकाय वर्ल्ड ब्याङ्क एडिबिटीबाट ल्याएको, उनीहरूसँग कन्सल्टेसन गर्नु पर्यो। सप्लायरहरू हुनसक्छ, सामानको सप्लायरहरू होला अथवा सर्भिसको सप्लायर भनेको इन्टरनेसनलबाट कन्सल्टिङ दिन आउने मान्छेहरू होला अथवा कन्स्ट्रक्सन सुपरभिजन दिने मान्छेहरू होला। त्यसपछि ओनरहरू भनेको मतलब त्यो बाटो कसले ओन गर्छ, कुनै सिस्टम हो भने चाहिँ प्राइभेट, जस्तै केबल कारको कुरा गर्छ मनोकामना प्राइभेटले ओन गरिरहेको छ। एट द सेम टाइम चाहिँ अब बाटोहरू भनेको नेपाल सरकारले ओन गरेको छ भने कुन ओनर हो, त्यो ओनरको कुराहरू। रेगुलेटर भनेको पछि मोनिटरिङ कसले गर्छ त, ट्राफिक प्रहरीले हाम्रो रोडमा मोनिटरिङ गरेको हुन्छ होला, यातायात व्यवस्था विभागले लाइसेन्सहरूको मोनिटरिङ गरेको हुन्छ होला। त्यस्तै क्यानमा पनि अब कुन प्लेनहरूलाई कम्पनीहरूलाई चाहिँ चलाउन दिने भन्ने निकाय एउटा किसिमको हुन्छ। भने हरेकको लागि चाहिँ रेगुलेसन ल्याउने काम, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कामहरू बिचको इन्टरेक्सन एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ भनेर चाहिँ स्टेक होल्डरलाई पनि चौथो कम्पोनेन्ट अफ ट्रान्सपोर्ट सिस्टमको रूपमा राखेको छ। हामी 3टा पढेर आए पनि यसलाई छुट्टै एउटा राख्नु पर्यो। ठिक छ है? ठीक छ सर। त्यसपछि अब अलिकति हेर्दा हाम्रो त्यो नेटवर्कहरूको सिम्पल एनालाइसिस मात्रै दिएको। हाम्रोमा स्ट्राटेजिक रोड भनेर चाहिँ सडक विभागले अपडेटेड डाटा 2018 को डाटा हेर्छौँ भने हाम्रो यो रोड नेटवर्क देखिएका रोड नेटवर्कहरू सबै हाम्रो सडक विभागवाला रोड नेटवर्कहरू भए। त्यो सँगसँगै हामीले के देख्छौँ भन्दा अहिले सडक विभागवाला मात्रै छैन होला, प्रदेश सरकार छ, स्थानीय सरकार छ भने चाहिँ यसो हेर्दा चाहिँ करिब 13,000 किलोमिटर चाहिँ सडक विभागको नेसनल हाइवे र फिडर रोड गर्दा चाहिँ करिब 13,000 किलोमिटर हुने रहेछ। त्यो बाहेक पनि त हाम्रोमा 60,000 70,000 भन्दा माथि चाहिँ लोकल रोड छन् भन्छन्। त्यो डाटा कता गयो भन्ने बेलामा चाहिँ हामीले के देख्छौँ भन्दा जस्तै प्रदेश नम्बर 1 मै यहीँ 12,000 चाहिँ रोड नेटवर्क छ। यो भनेको के भन्दा जुन अघि हाम्रो एसआरएनमा नपरेका रोड नेटवर्क भनेको डिस्ट्रिक्ट रोड, अर्बन रोडहरू चाहिँ हाम्रो एसआरएनमा परेनन्, त्यो किलोमिटर पनि हरेक रोडमा छ। भने यसरी हेर्छौँ भने हाम्रोमा 70-80 हजार किलोमिटर त नेपालमा रोड नेटवर्क छन्, जुन भनेको एउटा ठुलो मेजर पोइन्टको रूपमा आयो। र नेपाल डिपेन्डेन्सी पनि केमा छ, रोड नेटवर्कमा। भने चाहिँ प्लानिङ गर्ने बेला रोड नेटवर्कलाई सबभन्दा फर्स्ट प्रायोरिटी दिन्छ, त्यसले गर्दा रोड नेटवर्कको सिम्पल कुरा जोड्यौँ। त्यसपछि एभिएसनको कुरा, यो मध्येमा हामी केही एयरपोर्टहरू नभए पनि हेर्छौँ भने यसरी हामीले एभिएसनमा कनेक्टेड छ। जस्तै पहिला जसरी हामी जुम्ला सिमीकोटको कुरा गर्थ्यौँ, जुम्लाहरूको डोल्पाहरूको कुरा गर्थ्यौँ भने अहिले जुम्लाको केसमा चाहिँ अलिकति प्लेन कम जान्छ। किन कम जान्छ त बाटोको कनेक्टिभिटी बढ्यो,
तसर्थ हामीले के विचार गर्नु पर्यो भने बाटो नपुगेको ठाउँमा त्यो मान्छेलाई सुविधा दिनको लागि एभिएसनले एकदमै मेजर रोल प्ले गर्छ भनेर हामीले दिमागमा राख्नु पर्यो। र जब बाटो पुग्छ र जस्तै सुर्खेतबाट पहिला जुम्ला जानलाई पनि प्लेन चढ्नु पर्थ्यो भने सुर्खेतबाट जुम्ला जानलाई अहिले मान्छेहरू के गर्छ भन्दा बाटैबाट जान्छन्। त्यस्तै कुरा भोलिपछि पहिला मनाङहरूको कुराहरू मुक्तिनाथ जाने बेलामा पनि प्रायः जस्तो मान्छेहरू प्लेनै जान्थ्यो भने अहिले चाहिँ यति रिजर्भ गरेर जान सुरु गरेका छन् भने एभिएसनको चाहिँ हाम्रो पार्ट भयो, जसमा चाहिँ अहिलेसम्ममा चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट भनेको टिआइए मात्रै हुन आउँछ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। त्यो बाहेक 3टा पाइपलाइनमा छन्। 3टा भन्नाले हामीले के बुझ्न पर्छ भन्दा एउटा निजगढ भयो, एउटा गौतम बुद्ध भयो, त्यसपछि आएर हाम्रो अर्को भनेको पार्ट भनेको पोखरालाई हामीले रिजनल इन्टरनेसनल भने पनि इन्टरनेसनलवाला पार्टमा भए। त्यसपछि रिजनल डोमेस्टिक एयरपोर्टहरू भनेको जस्तै नेपालगञ्जबाट पनि जान्छ, विराटनगरबाट पनि जान्छ र 28वटा चाहिँ हाम्रो डोमेस्टिक एयरपोर्ट अपरेसनमा छन्। भने प्लानिङ भन्ने बित्तिकै रोड भन्ने मात्रै दिमागमा ल्याउनु भएन, त्यो बाहेक हामी चाहिँ एभिएसनलाई पनि सँगसँगै लैजानुपर्छ भन्ने कुरा आयो। यो भनेको टिआइएको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ लेआउटमा सिम्पल देखाउन खोजेको। यो भनेको चाहिँ हाम्रो गौतम बुद्ध एयरपोर्टको चाहिँ लेआउटहरू जुन मास्टर प्लानहरू जुन बनाएको थियो त्यो देखाएको। जस्ट सिम्पल भन्दा चाहिँ हामीले चाहिँ सबै कुराहरूलाई चाहिँ एकदमै इन्क्लुड गर्नुपर्छ भन्ने कुराहरू भयो। त्यसपछि रेलको कुरा आयो। अहिलेको एकदमै जल्दो बल्दो इस्युको रूपमा चाहिँ हाम्रो रेल आएको छ। रेलमा हेर्दा चाहिँ हाम्रो के देख्छौँ भन्दा पहिलो पार्ट पूर्वदेखि पश्चिम चाहिँ इस्ट वेस्ट इलेक्ट्रिफाइड रेलवे भनेर कुरा भयो, जसमा त्यो रिसेन्टली अस्ति एउटा डिस्कसन पनि कुनै ठाउँमा गरेको ठेक्काहरू चाहिँ सबै प्रोक्युरमेन्टको नियम विपरीत छ, त्यसले किन गर्यो त, यो एकदमै धेरै चाँडो डिसिसन लियो, एकदमै विचार गरेर लिएन भन्ने कुराहरू आफ्नो ठाउँमा होला। तर एउटा लङ टर्म भिजन भनेको पूर्वदेखि पश्चिमसम्ममा चाहिँ रेल नेटवर्क जोड्नुपर्छ भन्ने भिजनका साथ हाम्रो चाहिँ पूर्वदेखि पश्चिम पहिलाको डाटा अनुसार करिब 945 किलोमिटर चाहिँ हाम्रो चाहिँ पूर्व पश्चिम रेलवेको कुराहरू आए, जसमध्ये अहिलेको पार्टमा चाहिँ सिमरा भनेको सिमरा जुन थियो पहिलाको, त्यो सिमराबाट हाम्रो बुटोल आउने बाटोको एलाइनमेन्ट अलिक चेन्ज हुन लाग्यो। निजगढबाट पहिला चाहिँ हाम्रो थोरी हुँदै जान्थ्यो भने अहिले चाहिँ निजगढबाट हेटौडा हुँदै हाम्रो चाहिँ हेटौडा हुँदै नारायणघाट ल्याउने बाटो भनेर आएको छ। किन आयो भन्दा त्यो बाटो चाहिँ राष्ट्रिय निकुञ्ज, यो सेक्सन जुन देख्दैछौँ हामी, यो सेक्सन चाहिँ कतै राष्ट्रिय निकुञ्जमा पर्न आयो। राष्ट्रिय निकुञ्जमा पर्यो भने चाहिँ यहाँ बाटो दिन सक्दैन, रेलको लागि हामी राइट अफ वे दिन सक्दैनौँ भने शिफ्ट भयो भने इन्भाइरोमेन्टलले यो कुरामा छोड्यो। रेलवे नेटवर्क यसरी हाम्रो आइरहेको छ। त्यो बाहेक अरू कुराहरूमा हेर्छौँ भने पनि हरेक ठाउँमा जोड्नको लागि, जस्तै काकरबित्ता विराटनगरबाट हामी चाहिँ केमा धरान विराटनगरको कुराहरू गर्छौँ, जनकपुरबाट बर्दिवासको कुराहरू गर्छौँ, त्यसपछि वीरगञ्जबाट हामी सिमराको कुराहरू गर्छौँ, त्यसपछि आएर नेपालगञ्जबाट कोलपुरको कुराहरू पनि गर्छौँ। अनि हामीले के गर्नु पर्ने, इन्डियासँग कनेक्टिभिटी जोड्नको लागि पनि यो पूर्व पश्चिम रेलमार्गलाई चाहिँ अलिकति लिङ्क रोडहरू पनि 5वटा लिङ्क रोड हामीले प्रस्ताव गरेको छ। एउटा रेलमार्ग नेपालको लागि यो भनेको वान अफ द गेम चेन्जर हुनसक्छ एउटा। दोस्रो भनेको काठमाडौँबाट हाम्रो कहाँ जाने भयो भन्दा वीरगञ्ज हुने अथवा रक्सोल भनेर जुन आइरहेको छ, त्यसको दोस्रो ट्र्याक चाहिँ हामीले के देख्नु पर्यो भने काठमाडौँबाट हामी ल्याएर हामी कहाँ जान्छौँ भन्दा वीरगञ्ज आउँछौँ, जसको एलाइनमेन्ट भनेको मोटामोटी हाम्रो निजगढबाट अलिक तल चन्द्रनिगापुरबाट भएर आउँछ, जुनको हामी डिटेल स्टडी गर्ने क्रममा छौँ। दोस्रो एउटा एलाइनमेन्ट जसले चाहिँ इन्डिया र नेपाल बिचको चाहिँ कनेक्टिभिटी एकदमै सहज बनाउँछ र यसले चाहिँ गुड ट्रान्सपोर्ट चाहिँ एकदमै प्लस पोइन्ट गर्छ। त्यसपछिको अर्को पार्ट भनेको काठमाडौँबाट हामी कहाँ जान्छौँ भने केरुङ जोड्छौँ। काठमाडौँबाट केरुङ जोड्नेवाला पनि जसको लागि फिजिबिलिटी लेभलको अध्ययन भएको, यसको इम्पोर्टेन्स भनेको चाइनालाई चाहिँ हामी के नेपालसँग जोड्ने। अब यहाँ फेरि के आउँछ भन्दा 2400 मिटरमा ड्रपमा जानुपर्ने आदि कुराहरू आउँछन्। तर यसलाई हेर्नु पर्यो, यसलाई चाहिँ यो ट्रान्सपोर्टेसन प्रोजेक्टहरू भनेको फाइनेन्सियली सस्टेनेबल होइनन्, यसलाई चाहिँ हामीले कनेक्टिभिटीको पोइन्ट अफ भ्यू, सोसियल बेनिफिटको पोइन्ट अफ भ्यू हेर्नु पर्यो। त्यसले त काठमाडौँदेखि केरुङको कुरा आइरहेको छ। त्यसपछि आएर हामी काठमाडौँ पोखरा लुम्बिनी, काठमाडौँ पोखरा लुम्बिनी भन्ने कुराहरू पनि आइरहेको छ। किन भन्दा यसले चाहिँ 2टा टुरिज्म साइटहरू पोखरा र लुम्बिनी भनेर टुरिज्मको मेजर साइट भएको हुनाले त्यसलाई कनेक्टिभिटीको लागि चाहिँ हामीले त्योलाई पनि एकदमै मेजर रोड नेटवर्कको रूपमा अगाडि बढाएका छौँ। त्यो सँगसँगै अर्को भनेको काठमाडौँमा मेट्रो भन्ने जुन कुरा आएको छ, त्यसको लागि पनि धेरै किसिमको मास्टर प्लानहरू बनेका छन्, जसमध्ये अहिलेलाई चाहिँ सडक विभाग के अरे रेल विभागले चाहिँ हाम्रो बुढानीकण्ठदेखि त्यसपछि महाराजगञ्ज, त्यसपछि आएर हाम्रो सातदोबाटोदेखि चाहिँ गोदावरीको प्री फिजिबिलिटी स्टडी र महाराजगञ्जबाट सातदोबाटोसम्मको चाहिँ डिपिआर बनाउने क्रममा छ। त्यो भन्नाले हामीले के बुझ्छौँ भन्दा सायद हाम्रो जीवनकालमा देखिने काठमाडौँको लागि पहिलो रेल नेटवर्क चाहिँ उत्तर दक्षिण हुनसक्छ। उत्तर दक्षिण भन्नाले हाम्रो चाहिँ गोदावरीबाट सुरु भएर बुढानीकण्ठ हुनसक्छ, पहिलो यसको अगाडि बढेछ।
दोस्रो भनेको थानकोटबाट बनेपासम्म या त धुलिखेलसम्मको पनि दोस्रो पार्टमा चाहिँ प्रपोज भएर अगाडि बढेको छ। यसरी हेर्दा चाहिँ काठमाडौँमा मेट्रो रेलका धेरै एलाइनमेन्ट 5वटा एलाइनमेन्ट जस्तो दिएको छ, जसमध्येमा पनि हामी बुढा नीलकण्ठदेखि सातोबाट पहिलो प्रायोरिटीमा देखेको छौँ भने थानकोटदेखि धुलिखेल चाहिँ दोस्रो प्रायोरिटीमा। एउटा भनेको उत्तर दक्षिण, अर्को भनेको पूर्व पश्चिम हामीले चाहिँ प्रपोज गरेको छ। यो भनेको एउटा पार्ट। यसले के देखाउँछ भन्दा अघिसम्म जुन रोडमा डिपेन्डेन्सी भन्ने कुरा थियो त्यो बिस्तारै हामी केमा आउँदैछौँ भन्दा रेलमा पनि हामी केही इन्भेस्ट गर्दैछौँ। र यसको एउटा प्लस पोइन्ट भनेको जनकपुरबाट बद्रीवासको सेक्सनहरू पनि धेरै अगाडि सुरु भइसकेको छ। त्यो बाहेक अहिले हामी सुनिरहेको पनि बद्रीवासबाट केही सेक्सनहरू अघिल्लो आर्थिक वर्षमा र यो आर्थिक वर्षमा चाहिँ हामी विराटनगर छेउछाउको अथवा काकरभित्ताको नजिकको हामी सुनिरहेका छौँ। भने तसर्थ रेलमा अबको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अहिलेको पार्ट जुन भने ट्रान्सपोर्टेसन। अब यसलाई रेललाई छुट्टै गर्नुको कारण के भन्दा रेल मात्र हुने बेलामा रोडलाई एक्सपान्सन गर्ने कि नगर्ने भन्ने हुन्छ भने रेल बिनाको बेलामा एउटा एक्सपान्सन स्ट्राटेजी हुन्छ। त्यसले गर्दा स्ट्राटेजी हुने बेलामा चाहिँ इन्टिग्रेटेड वेमा हेर्नुपर्छ भन्ने कुरा आउँछ। हामी पछि पनि हेर्छौँ। त्यसपछि हामी आएर फ्रेडको लागि हेर्दा चाहिँ हामी के देख्छौँ भन्दा अहिले चाहिँ भैरवामा दुईटा टर्म आउँछ, ड्राई पोर्ट सिम्पल भन्दा त्यसलाई आइसिडी पनि भन्छौँ हामी, र अर्को इन्टिग्रेटेड चेक पोइन्ट भनेर दुईटा टर्म लिन्छ। जुन सिम्पल भाषामा भन्दा चाहिँ माल सामान इन्डियाबाट अथवा चाइनाबाट माल सामान ल्याउने बेलामा चाहिँ भन्सा नाकामा चेक गरेर भित्र छिराउनको लागि राखिएको एउटा इन्फ्रास्ट्रक्चर हो, जसमध्ये काकरभित्तामा पहिल्यै बनिसकेको छ, विराटनगरमा बनेको छ, वीरगन्जमा बनेको छ, त्यसपछि भैरवामा पनि बनेको छ। अबको टार्गेट भनेको नेपालगञ्ज र महेन्द्रनगरमा हामीले डिटेल बनाउँदैछौँ। भने यो चाहिँ त्यो फ्रेट ट्रान्सपोर्टेसनको मुभमेन्टको लागि इन्डिया साइडमा धेरै भइसकेको छ। अब हामी के अरे चाइना साइडमा पनि गर्दैछौँ, जसको लागि हुम्लामा, यारी भन्नेमा, मुस्ताङमा, हामी गोर्खामा गर्दैछौँ भने चाहिँ रसुवागढीको कुराहरू हामी अगाडि बढिसकेका छौँ। यसरी हेर्दा चाहिँ हामी फ्रेट ट्रान्सपोर्टेसनको लागि पनि केही कदम अगाडि चालेका छौँ। अब फेरि हेर्नुपर्छ फ्रेटबाट सामान ल्याउने बेलामा चाहिँ केबाट ल्याउनु त? फ्रेट ल्याउनु पर्ने छ, फ्रेडलाई गाडी ट्रकबाट ल्याउने कि रेलबाट ल्याउने भने त्यो बेलामा पनि हामीले रेल र रोडको फेरि हामीले कम्पेरिजन गर्नुपर्ने हुन्छ। यसरी हेर्दा चाहिँ फ्रेड ट्रान्सपोर्टेसन अर्को एउटा पार्ट भयो। त्यो बाहेक अरू भन्नाले चाहिँ हामी चाहिँ के देख्छौँ भन्दा कति ठाउँहरूमा जस्तै मनोकामना केबल कार बनिसकेको, त्यसपछि आएर हामी चन्द्रगिरीको केबल कार पनि बनिसकेको, रिसेन्टली आएर चाहिँ हामी कालिम्पोङको केबल कारको कुरा गरिरहेका छौँ। भने चाहिँ हाम्रो केबल कारको डेभलपमेन्ट पनि सुरु भएको हुनाले अरू धेरै ठाउँहरूमा पनि केबल कारको स्टडी सुरु भएको छ। कुनैमा एक लेभल चाहिँ प्रपोज भएर अगाडि बढेको सकेको छ भने कुनैमा चाहिँ EIA भनेको मतलब चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, अनि त्यसले कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ त्योमा इस्यु छ। भने धेरै इम्प्याक्ट भएको हुनाले होइन यसलाई अहिले दिन मिल्दैन अथवा अलिक टाइम लगाउनुहोस् भनेर चाहिँ अगाडि बढेको छ। यसरी हेर्दा मुक्तिनाथको केबल कार पनि हाम्रो कन्टेक्समा अगाडि बढिरहेको छ। त्यस्तै प्युठानको लागि स्वर्गद्वारीको लागि पनि केबल कार एक लेभलको अगाडि कुरा आइरहेको छ। यसरी हेर्दा चाहिँ हामी केबल कारमा पनि केही हामी एनालाइसिस गरिरहेको छौँ जुन पनि पार्ट अफ ट्रान्सपोर्टेसन हो भन्ने कुरा हेरौँ। त्यो बाहेक पनि अब पानी जहाज भनेर चाहिँ हामी चाहिँ कोशी, गण्डकी र कर्णालिका रिभरहरूमा पानी जहाजको पनि केही कुराहरू अगाडि बढिरहेको छ, जसमध्येमा चाहिँ हाम्रो मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट भित्रमा चाहिँ पानी जहाज कार्यालय भनेर एउटा कार्यालय बनाएर त्यसले काम सुरु गरेको छ। यसरी हेर्दा हामी रोडको पनि नेपालमा रोड सबभन्दा एक्सटेन्सिभ, त्यसपछि एभिएसनको रोल थियो भने अब बिस्तारै रेलको कुराहरू आइरहेको छ, त्यसपछि आएर केबल कारको कुराहरू, त्यसपछि वाटर मुभमेन्टको कुराहरू आइरहेको हुनाले सबैलाई इन्टिग्रेटेड फर्ममा गर्ने काम केले गर्छ भन्दा प्लानिङले गर्छ। तसर्थ ट्रान्सपोर्टेसन इन्जिनियरिङका मोडहरू के, मिन्सहरू के भन्ने डिटेल हामीलाई थाहा हुनुपर्छ। अल्टिमेटली हेल्प केले गर्छ? प्लानिङले गर्छ। र यो सँगसँगै एउटा नयाँ टेक्नोलोजीको रूपमा चाहिँ हामी टनल युगको सुरुवात भनेर पनि बेला बेलामा सुन्छौँ होला, जसले के भन्छ भन्दा सिम्पलै किन नहोस् कलङ्कीको अन्डरपास पनि हाम्रो लागि एउटा नयाँ टेक्नोलोजी हो। जुन रत्न पार्कमा कसैले याद गरेछ भने रत्न पार्कमा बाटो काट्नलाई एउटा अन्डरपास बनाएको छ, धेरै कमलाई थाहा छ होला, तर रत्न पार्कमा चाहिँ बाटो काट्ने एउटा अन्डरपास छ भनेको सबवे छ होइन, त्यो बाटो काट्नको लागि भयो। त्यो भने कलङ्कीमा चाहिँ हाम्रो अन्डरपास पहिलो बन्यो, जसबाट चाहिँ मान्छेले अब हामी अन्डरपास बनाउन सक्छौँ है भने अलिकति कन्फिडेन्ट लेभल बढ्यो। दो यो अन्डरपास भनेको कम्प्लिटली चाइनिजको सपोर्टमा बनेको थियो। त्यसपछि अब हामी नागढुङ्गा के अरे काठमाडौँ छिर्ने बेलाको नाकामा भएको जामले गर्दा हाम्रो गभर्मेन्टले पनि कसरी अगाडि बढाउने भन्ने बेला 9 विषयदेखि नागढुङ्गाको चाहिँ टनेलको कुराहरू एकदमै अगाडि बढायो, जसले गर्दा अहिले कन्स्ट्रक्सनको कुराहरू पनि सपोर्ट भएको छ। भने हामीले के देख्यौँ भन्दा टनेल भनेको अर्को पार्ट हो, जसले हामीले धेरै कुराहरू जस्तै भनेको पार्टमा हामी धेरै घुमाउरो बाटोहरूलाई चाहिँ हामी टनेलबाट लग्न सक्यौँ भने के हुने भन्दा एउटा सुरुमा इन्भेस्टमेन्ट कस्ट एकदमै हाई,
हाई मात्र नि सुपर हाई देखिन्छ। तर त्यसले ओभरअल लाइफ साइकल कस्ट हेर्छौँ भने त्यो टनल भयो भने ट्राभल टाइम सेभिङ हुन्छ। ट्राभल टाइम सेभिङ भयो भने फ्युल कन्जम्सन लेस। त्यसपछि टनल हुने बेलामा याद गरेछौँ भने टायरहरू कति ठाउँबाट पहिरो गइरहेको ठाउँहरू हुन्छ, त्योवाला पनि कटिङ गर्नु परेन। त्यसपछि अर्को पार्ट भनेको वेयर एन्ड टियर अफ, अनि हाम्रो चाहिँ भेहिकलहरूको टायरको वेयर एन्ड टियरहरूको कुराहरू गर्ला। अनि तिनी कुराहरूलाई हेर्दा चाहिँ इन अ लङ रन चाहिँ टनललाई चाहिँ हामीले के भन्छ भन्दा सस्टेनेबल भन्न सक्छौँ। तर इनिसियल इन्भेस्टमेन्ट हाई भएको हुनाले हामीले के गर्यौँ भन्दा टनललाई हामी अगाडि बढ्यौँ। तर जब नागढुङ्गा नौबिसेको टनल भन्छ त्यसपछि हामी धेरै टनलहरूको कुरा गर्न सुरु गर्छौँ। अहिले नै हामी भीमफेदीदेखि कुलेखानीको टनलको कुरा गरिरहेका छौँ, जुन चाहिँ प्रदेश नम्बर 3ले चाहिँ सुरु गर्न लागेको छ। यसरी हेर्दा चाहिँ हामी टनलको युगमा गएको हौँ भनेर पनि धेरै मिडिया प्लेटफर्ममा आउँछ भने यो पनि नयाँ टेक्नोलोजी। यसरी हेर्दा हामी धेरै कुराहरूलाई इन्जिनियरिङ भए तापनि हामी एकदमै इन्टिग्रेटेड रूपमा, आइसोलेटेड भ्यूमा छुट्टै गर्न भएन, यसलाई इन्टिग्रेटेड रूपमा गर्नुपर्छ भनेको सिम्पल कुरालाई जस्ट हाम्रो सिनारीमा जोड्न खोजेको मैले। यो ट्रान्सपोर्टेसन र इन्जिनियरिङको पार्ट आयौँ। अब ट्राफिक भनेको के, कसैले अब यहाँ लेखेको बाहेक यसो कोही एकजनाले भनौँ, अघिकै मान्छे भने नयाँ मान्छेले भनौँ ट्राफिक भनेको के? बोलाउ न, बोलाउ हजुर। भेहिकलको भोल्युम भन्न सकिन्छ सर? भोल्युम अफ भेहिकल, भोल्युम अफ भेहिकल, गुड। अरू सर त्यो पेरिस्ट्रियन अब भेहिकलहरू भने रोडमा हुने दुईटा पोइन्ट आयो, एउटाबाट भेहिकल आयो, एउटाबाट पेडेस्ट्रियनहरू भेहिकलहरू सबै आयो होइन। यसरी हेर्दा ट्राफिक भनेको चाहिँ बाटोमा अथवा अनि रेलमा अथवा कुनै ठाउँहरूमा रोड युजर भन्ने भयो भने हाम्रो बेटर। रोड युजरमा के परे भन्दा हिँड्ने मान्छे परे, अघि भने जस्तो पेडेस्ट्रियनहरू परे, त्यसपछि आएर त्यो गाडीका प्यासेन्जरहरू परे, चालकहरू परे, सबै परे। र एट द सेम टाइम चाहिँ रोडमा तराईहरूको केसमा हेर्छौँ भने बाटोमा चाहिँ गाई भैँसीहरू बाटोमै बसिरहेका हुन्छन्, उनीहरू पनि अ काइन्ड अफ रोड युजर हुन्। भनेपछि त्यो रोड युजरहरू त्योवाला पार्टमा परे भने अर्को भनेको जुन अघि भोल्युम भन्ने कुरा गरेका थियौँ, भोल्युम केसको भन्दा भेहिकलको भोल्युम होला, पेडेस्ट्रियनको भोल्युम होला भनेको भेहिकल र रोड युजर दुइटाको कम्बिनेसन भनेको ट्राफिक हो। कि सिङ्गल पनि हुनसक्छ, कुनै ठाउँमा भेहिकल मात्र पनि हुन पायो, कुनै ठाउँमा चाहिँ अरू रोड युजर मात्र पनि हुन पायो, कि सिङ्गल हुने भयो कि टुगेदर हुने भयो भन्ने कुरा चाहिँ हामीले विचार गर्नु। कम्बिनेसन अफ रोड युजर र भेहिकल भनेको ट्राफिक इन्जिनियरिङ, ट्राफिक सरी है। त्यसपछि अब इन्जिनियरिङ भन्ने थाहा पाइसक्यो। अब ट्राफिक इन्जिनियरिङको इन्ट्रोडक्सन किन भयो होला त? कसैले यसो ट्राफिक इन्जिनियरिङको इन्ट्रोडक्सन भने चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङै पढे हुन्थ्यो होला। ट्राफिक इन्जिनियरिङ भन्ने एउटा टर्म ल्याएर छुट्टै एउटा इलेक्टिभहरू पनि लन्च गर्नु, अनि ट्रान्सपोर्टेसन 2मा पनि ट्राफिक भन्ने सबैभन्दा लामो च्याप्टर हुनु, यसको इम्पोर्टेन्स भएर होला। किन छुट्टै ब्रान्च बनाउनु परेको होला? किनभने हाम्रो जति समय बढ्दै जान्छ त्यति ट्राफिक बढ्दै जान्छ, अनि ट्रान्सपोर्टेसनले मात्र नभ्याउने भएर छुट्टै एउटा ब्रान्च चाहियो जसले यसलाई मात्र फोकस गर्न सकोस् र फ्युचरको प्रिडिक्सन गर्न सकोस् ट्राफिकको बारेमा, भेहिकल्सहरूको क्यापासिटी र भोल्युमको बारेमा। गुड है। अब हामीले ठ्याक्कै भनेको पोइन्ट अनुसार पनि हामी जाउँ भने भोल्युम क्यापासिटी भन्ने कुराहरू आए, त्यसलाई अब हामी जस्टिफाई गर्दै जाँदा चाहिँ हामीले एसी अरूलाई अहिले अघि इन्भाइरोमेन्टल, इकोनोमिकल, सस्टेनेबल भन्ने पार्टलाई छोड्यो भने एसी सिम्पल 4वटा टर्म त हामीले पढेर आएको छौँ। अब सिम्पल कलङ्कीबाट कोटेश्वर आउनु पर्यो, रिङ रोड अहिले एक्सपेन्सन हुनुभन्दा अगाडिको पार्टमा। त्यो गर्ने बेलामा त बाटो थियो, तर के भयो भन्दा बाटो कलङ्कीबाट कोटेश्वर आउने बेलामा 10 किलोमिटरको बाटोलाई हामीलाई लाग्यो कति टाइम भन्दा 30 मिनट लाग्यो। यदि पब्लिक ट्रान्सपोर्ट युज गर्छौँ भने अझ 40 मिनट लाग्यो। भने के देख्यौँ भन्दा हामीले जुन सर्ट भनिरहेको थियौँ, डिस्टेन्स पोइन्ट अफ भ्यू सेम डिस्टेन्स भयो, 10 किलोमिटरको 10 किलोमिटर डिस्टेन्स बढ्ने त कुरा आएन, तर टाइम पोइन्ट अफ भ्यू चाहिँ सर्ट हुन आएन। भने जुन एसवाला चाहिँ सर्ट भन्ने पार्ट मिस खायो। इजी भन्ने कुरा थियो, हामी बस आउँछ पिक आवरमा हामी जान्छौँ भने पिक आवरमा के हुने भन्दा बसको लागि हामी कुर्नु पर्ने भयो, कुनै धेरै जाम भयो, कुनै एकदमै क्राउडेड भएर आउँछन् होला, कुनै एकदमै टाइम लगाएर आउँछन् होला। भने हामी जुन इजीको कुरा गर्थ्यौँ बसमा चाहिँ हामीले के पायौँ, बस पाउनलाई गाह्रो भयो। त्यसपछि सेफको कुरा गऱ्यौँ, त्यसपछि सेफको कुरामा गर्ने बेला हामीले के गर्छौँ भन्दा मान्छेले चाहिँ स्पिड गेन गर्ने भयो भने ढिलो भएको हुन्छ। पिक आवरमा हेर्छौँ भने कुनै उमा चोकमा धेरै जाम पऱ्यो भने मान्छेले त्यो जामलाई रिकभर कसरी गर्न सक्छ भन्दा बाँकी रहेको रोड सेक्सनमा कलङ्कीबाट निक्ल्यो भने कलङ्कीबाट ऊ एकदमै स्पिड भएर बल्खुसम्म जान्छ। भने स्पिडिङले गर्दा चाहिँ क्रासेस पनि धेरै बढे, तसर्थ सेफ पनि हुन आएन। त्यसपछि आएर अर्को हाम्रो के हुन आयो भन्दा इकोनोमीको कुरा आयो।
इकोनोमी भन्ने पोइन्ट अफ भ्यू बाटो बनाउनु त सेम कस्ट लागेको, तर त्यो फ्रिक्वेन्टली हरेक चोकमा रोकिने, फेरि बन्द गर्ने, स्टार्ट बन्द गर्ने, खोल्ने, स्टार्ट बन्द गर्ने, खोल्ने, त्यसपछि आएर राइट टर्निङ धेरै ठाउँमा हुने हुनाले फेरि रोक्नुपर्ने, त्यस्तो भएको हुनाले फ्युल कन्जम्सन लेभल चाहिँ इकोनोमिक पोइन्ट अफ भ्यू चाहिँ उसलाई चाहिँ लस भयो। अर्को ट्राभल टाइम पनि बढी लाग्यो। ट्राभल टाइम भनेको टाइम इज मनी भन्छौँ हामीले, टाइमलाई पनि कस्टमा कन्भर्ट गर्यो भने पनि उसको लस भइरहेको भने हामीले सोचेको सेफ पनि भएन। त्यसपछि आएर हामी के कुरा गर्दैछौँ भन्दा सर्टको कुरा गर्दैछौँ, इजीको कुरा गर्दैछौँ, इकोनोमीको कुरा गर्दैछौँ, कुनै पनि पार्ट भएन। त्यो सँगसँगै चाहिँ हामी इन्भाइरोमेन्टको कुरा गर्छौँ। फ्रिक्वेन्टली 40को स्पिड लिमिटमा स्पिडमा जान पाएको बेला र त्यसपछि आएर 20मा जाने, त्यसपछि रोकिने, फेरि हाईमा जाने भनेर एसिलेसन डिसिलेसन गर्ने बेलामा फ्युल कन्जम्सन सँगसँगै चाहिँ इन्भाइरोमेन्टल पोल्युसन पनि बढी हुन्छ। त्यो पार्टले गर्दा चाहिँ हामीले जुन सोचेको ट्रान्सपोर्टेसनमा चाहिँ एसी इन्भाइरोमेन्टलदेखि सबै कुराहरू चाहिँ यसले फेल खायो। किन फेल खायो भने अघि भने जस्तो डेभलपमेन्ट भएअनुसार ट्राफिक भोल्युम बढ्यो, तसर्थ हामीले चाहिँ यसलाई चाहिँ होइन ट्रान्सपोर्टेसन इन्जिनियरिङको चाहिँ एउटा छुट्टै ब्रान्चको रूपमा डेभलप गरेर स्टडी गर्यो भने बेटर हुन्छ भनेर यसलाई चाहिँ बिस्तारै चाहिँ नयाँ ब्रान्चको रूपमा डेभलप भएको। त्यसलाई नेपालको कन्टेक्समा पनि ट्राफिक इन्जिनियरिङको एक्सपर्टहरू भन्नेको मान्छे एकदमै कम पाइन्छ। किन भन्दा प्रायः जस्तो पहिलाको हाम्रो कन्सर्न भनेको रोड डिजाइन, रोड कन्स्ट्रक्सनमा हुन्थ्यो। रिसेन्टली ट्राफिक इन्जिनियरिङ आएको भनेको 2010को रेन्जबाट एकदमै डिटेल आएको। यसरी हेर्दा हामीले बुझ्दा चाहिँ नयाँ ब्रान्च त्यसरी आयो। किन भन्दा नयाँ जति राम्रो हुँदै गयो इकोनोमिक इम्प्याक्ट, जति हाम्रो इकोनोमिक स्ट्याटस बढ्दै गयो त्यो भनेको हामीले गाडी किन्दै जान्छौँ, इन्फ्रास्ट्रक्चर ठुलो चाहिँदै जान्छ, जसले गर्दा फेरि ट्रान्सपोर्ट प्रब्लम आउँछन्। त्यो प्रब्लमलाई डिल गर्नको लागि आएको ब्रान्च भनेको ट्राफिक इन्जिनियरिङ हो भन्ने पार्ट चाहिँ एउटा लिनु पर्यो। अब यसले कुरा के गर्छ भन्दा अघि भनेको जस्तो सिस्टम सँगसँगै चाहिँ इन्फ्रास्ट्रक्चरलाई मात्र फोकस नभएर फ्लाइओभर, ग्रेड सेपरेट इन्टरसेक्सन, त्यसपछि आएर चाहिँ हामी टनेलहरूको कुरा मात्रै नगरेर यसले अरू म्यानेजमेन्ट कसरी गर्ने, ट्राफिक लाइटबाट म्यानेजमेन्ट गर्न सक्छौँ कि जस्तै बिहानको जुन पहिला 10 बजे सबै स्कुल पनि 10 बजे सुरु हुन्थ्यो, कलेज पनि 10 बजे सुरु हुन्थ्यो, अफिस पनि 10 बजे सुरु हुन्थ्यो, तर पछि म्यानेजमेन्ट त्यहीलाई अब इन्फ्रास्ट्रक्चर नथपौँ कसरी म्यानेजमेन्ट गर्छ भन्दा एउटा नयाँ टेक्नोलोजी, नयाँ कन्सेप्ट ल्याए, स्कुलहरूलाई 9 बजे सुरु गराउने, जसले गर्दा 9 देखि 10 बजे आउने स्कुलको गाडी त 8 बजेदेखि 9 बजे आयो नि। भने यसले के कुरा गर्ने भने इन्फ्रास्ट्रक्चर सँगसँगै यसले म्यानेजमेन्टहरूको कुरा गर्ने, अप्टिमम युज अफ रिसोर्सेसको कुरा गर्ने भने बाटो तत्काल अहिले नबढाउँ, अहिले चाहिँ अरू स्ट्राटेजी के हुनसक्छ त्यो हेरौँ भन्ने कुरा गरे। अड एन्ड इभन नम्बर अहिलेको अवस्थामा भइरहेको छ, त्यो अड एन्ड इभन नम्बर पनि वान अफ द टेक्निक हो। ट्राफिक जाम हामीले घटाउन सक्दैनौँ, हामी फ्लाइओभरतिर जान सक्दैनौँ भने अड एन्ड इभन नम्बर दिनु पर्यो। तर त्यसलाई सपोर्ट के गर्नु पर्यो, राम्रो पब्लिक ट्रान्सपोर्टेसनले गर्नु पर्यो। अड एन्ड इभन नम्बर पनि भन्ने पब्लिक भेहिकललाई पनि अड एन्ड इभन नम्बर लगाए त हुन्न होला, किनकि धेरैजनाले बाइक अथवा कार घरमा राख्नुपर्छ भने उहाँहरूलाई मुभमेन्ट हुनको लागि त पब्लिक ट्रान्सपोर्टेसन चाहियो। भने पब्लिक ट्रान्सपोर्टेसनको रिलायबिलिटी बढाउन सक्यो भने हामी त्यता टेक्नोलोजी जान सक्छौँ। भने यिनी सबै कुराहरू हाम्रो केमा आउँछ भने ट्राफिक इन्जिनियरिङमा आउँछ, जसलाई चाहिँ डिफ्रेन्ट डिफिनेसनले आफ्नो तरिकाले डिफाइन गरेका छौँ। ट्राफिक इन्स्टिट्युट अफ ट्राफिक इन्जिनियरले डिफाइन गरेको चाहिँ फेज अफ इन्जिनियरिङ वी डिल विथ प्लानिङ, जियोमेट्रिक डिजाइन, ट्राफिक अपरेसन अफ रोड एन्ड स्ट्रिट एन्ड हाइवे। अब सिम्पल हेर्दा हाइवे भनेको हाई स्पिडवाला कम्पेरिटिभली, रोड भनेको अरू पर, स्ट्रिट भनेको गल्लीहरू जस न्यु रोड भित्रको बाटो र त्यसपछि आएर न्यु रोडको अगाडिको त्यो सुन्दार अगाडिको बाटो र रिङ रोडको बाटो त फरक होला भने डिफ्रेन्टको आफ्नो क्याटेगोराइज छ। आर्टेरियल, सब आर्टेरियल रोडहरू पनि भन्छौँ हामीले, त्यो कुराहरूलाई हामीले डिजाइन गर्छौँ। त्यसको नेटवर्क ओभरअलमा अघि भनेको लिङ्क र नोडहरूको कुरा गर्छौँ, टर्मिनलहरू बस स्टपहरूको कुरादेखि लिएर त्यसपछि कहाँ कहाँ स्टेसन राख्ने कुराहरू गर्छौँ। वरपरको डेभलपमेन्टहरू, बस स्टप बन्छ भने बस स्टपको वरपर त केही साना पसलहरू बन्छन् होला, पसलहरू देखेपछि अरू मान्छे आउँछन् होला, बिस्तारै बस्ती डेभलप हुनसक्छ र त्यो कुराहरू पनि हामीले केमा पर्छौँ भन्दा ट्राफिक इन्जिनियरिङमा पर्छौँ। र रिलेसनसिप बिट्विन डिफ्रेन्ट मोड अफ ट्रान्सपोर्टेसन भनेको बाइकको युसेज घटाउनु पर्ने छ भने हामीले के गर्ने त, पब्लिक ट्रान्सपोर्टेसनमा पनि टेम्पो नचढेर ऊ मान्छे बस चढोस् भन्ने छ, किन टेम्पो ढिलो हुन्छ भन्ने छ भने के गर्ने त। दुईटा बिचमा रिलेसनसिप के छ त, पैसाले गर्दा भएको हो कि स्पिडले गर्दा भएको हो कि मान्छेलाई कम्फर्टेबलले गर्दा भएको, त्यो कुरालाई हेरेर हामीले के गर्ने भन्दा त्यही अघिको सेफ, इजी, त्यसपछि इकोनोमिक भन्ने जुन सेसी सँगसँगै इन्भाइरोमेन्टको कुराहरू सबैलाई जोडेर त्यही ट्रान्सपोर्टेसन इन्जिनियरिङको अब्जेक्टिभ नै हामीले फुलफिल गर्ने। तर अलिकति डिटेल भइसकेपछि भन्ने पार्टलाई चाहिँ हामीले ट्राफिक इन्जिनियरिङ आयो र त्यसको लागि हामीले ट्राफिक इन्जिनियरिङ भनेर इलेक्टिभ भन्दा पनि हामीले ट्रान्सपोर्ट 2 मै एउटा एकदमै राम्रो तरिकाले डिटेल पढेर आएका छौँ। ट्राफिक इन्जिनियरिङको कुरा भयो, त्यो डिटेलको चल्ल ब्याकग्राउन्ड जाँदा हामीले यसमा के स्कोप भनेको कार्यक्षेत्र
के पढ्यौँ भन्दा हामीले जे पढ्यौँ यसको कार्यक्षेत्र सर पढेछौँ। ट्राफिक क्यारेक्टरिस्टिक भनेर रोड युजरको क्यारेक्टरिस्टिक्स, भेहिकलको क्यारेक्टरिस्टिक, त्यसमा पनि फिजिकल, मेन्टल, साइकोलोजिकल कुराहरू, भेहिकलको पनि स्ट्याटिक र डाइनामिक मुभमेन्ट हुने बेलाको कुरा र नर्मल कन्डिसन लेन्थ विथ ब्रेथहरूको कुराहरू पढ्यौँ। त्यसपछि स्पिडको कुराहरू पढ्यौँ, भल्युमहरू अघि भनेको जस्तो भल्युमको कुराहरू पढ्यौँ, कहाँबाट निक्लेर कहाँ जान्छ त भनेको ओरिजिन र डेस्टिनेसनको कुराहरू पढ्यौँ। त्यसपछि क्यापासिटी भनेको 1200वटा गाडी मुभमेन्ट हुन्छ नि, त्यो रोडले चाहिँ जम्मा 600 धान्छ भने त हामी केही अरू अप्सन जानुपर्छ होला भने भल्युम र क्यापासिटी हेरेर हामीले चाहिँ लेभल अफ सर्भिसहरूको कुराहरू पनि गर्छौँ होला, त्यो पार्टहरू आयो। त्यसपछि एक्सिडेन्ट अथवा क्रासको कुराहरू आयो भने दुर्घटना धेरै हुन्छ भने दुर्घटनालाई कसरी घटाउने त भन्ने कुरा पनि हामीले हेर्छौँ। पार्किङको कुराहरू आयो, जस्तै अन स्ट्रिट पार्किङ कहाँ बनाउने, अफ स्ट्रिट पार्किङ कहाँ बनाउने, मल्टी स्टोरी पार्किङ पो जानुपर्ने हो कि भन्ने कुरा चाहिँ हामीले ट्राफिक इन्जिनियरिङ दोस्रो स्कोपमा पढ्यौँ। त्यो सँगसँगै हामी ट्राफिक अपरेसनको कुराहरू, साइन, सिग्नल, मार्किङहरू, अनि ट्राफिक साइनहरूको क्याटेगोरी, रेगुलेटेड साइन, वार्निङ साइन, हाम्रो इन्फर्मेटिभ साइनको कुरा गऱ्यौँ। त्यसपछि सिग्नलको कुरा भने ट्राफिक लाइट जुन बुझ्छौँ त्यो सिग्नलमा पनि कस्तो छ त, बिहानदेखि बेलुकैसँग एउटै हरियो बत्ती बल्नेवाला हो कि, पिक आवरमा एउटा, अफ पिक आवरमा एउटा बल्नेवाला हो कि, 8 बजेदेखि 9 बजीसम्म एउटा बल्ने, 9 देखि 10 बजीसम्म एउटा बल्नेवाला हो कि, त्यसपछि आएर जति भल्युम आउँछ त्यो हिसाबले ट्राफिक लाइटको ग्रिन टाइम नै चेन्ज हुनेवाला हो, कस्तो कस्तो ट्राफिक लाइटहरू अथवा ट्राफिक सिग्नलहरू छ त्यो कुरा पढ्यौँ। त्यसको चाहिँ हाम्रो चाहिँ सिग्नल टाइमिङ डिजाइनहरू, कति ग्रिन टाइम राख्ने, कति रेड टाइम गर्ने भन्ने कुरा यसको अर्को स्कोप हो। त्यसपछि रोडको मार्किङहरू, के नियमहरू बनाउने त, जस्तै 500 रुपियाँ, 1000 रुपियाँ र 1500 रुपियाँ फाइनवाला छ भने कुनलाई बढाउने, 1500 वालालाई नै 5000 बनाउने कि होइन, 500 वाला पनि कोहीलाई बढाउने, कुन नियम ल्याउने भन्ने कुरा पनि स्कोप पर्न आउँछ। त्यसपछि डिजाइन, इन्टरसेक्सनको डिजाइन, रोटरी बनाउने, माइतीघर जस्तो रोटरी बनाउने कि, साधो बाटो जस्तो बनाउने कि होइन, भानेश्वर जस्तो इन्टरसेक्सन राख्ने भन्ने कुरा पनि हामी पढ्छौँ। त्यसपछि टर्मिनल, बस स्टेसनहरू कहाँ राख्ने, कहाँ बस पार्क कसरी राख्ने, अहिले खुला मञ्चमा भएको बस पार्कलाई चाहिँ पछि फेरि हामी पहिलाको पुरानो बस पार्कमा लग्दैछौँ। नयाँ बस पार्कलाई हामी चाहिँ थानकोटतिर सिफ्ट गर्ने, भविष्यमा इन लङ रन चाहिँ थानकोट अथवा नागढुङ्गामा सिफ्ट गर्ने भन्ने कुरा गर्दैछौँ भने कसरी डिजाइन गर्ने भन्ने कुरा पनि पढ्छौँ। काठमाडौँको कन्टेक्समा ट्राफिक लाइटिङहरूको कुरा, रातिमा लाइटको एरेन्जमेन्ट छैन, त्यो कुराहरूको डिजाइन गर्छौँ। पार्किङ माथि चाहिँ पार्किङ स्टडीमा चाहिँ कति डिमान्ड छ, कति सप्लाई छ भन्छौँ भने योमा चाहिँ फ्यासिलिटिजहरू भने चाहिँ मल्टी स्टोरी पार्किङ, मेकानाइज पार्किङ भने लिफ्टवाला पार्किङहरू कहाँ राख्ने भने कति राख्ने, कति साइजको राख्ने, कति एरियामा राख्ने, कति तलाको राख्ने भन्ने कुरा डिजाइन गर्छौँ। त्यसपछि आएर फास्ट ट्र्याक जस्तो एक्सप्रेस वेको कुराहरू गर्छौँ। अब फास्ट नामैले फास्ट ट्र्याक भनेछौँ भने त हाम्रो अहिलेको रोड जस्तो जहाँबाट पनि मिसिने, जहाँबाट पनि जाने त पक्कै बनाउन पाइँदैन होला। पेडेस्ट्रियन क्रसिङको लागि पनि हामीले त्यही बाटोमै जेब्रा क्रसिङ राख्न मिल्दैन होला। नामैले एक्सप्रेस वे भनेपछि हामीले के हुने भन्दा ग्रेड सेपरेट इन्टरसेक्सन, मेजर जङ्सनहरूमा हामीले ग्रेड सेपरेट इन्टरसेक्सन राख्ने होला। पेडेस्ट्रियन क्रसिङको लागि हामीले फ्लाइओभर राख्छौँ होला, ओभरहेड ब्रिज राख्छौँ होला। त्यो पार्टहरू हामीले डिजाइन गर्छौँ। त्यसपछि प्लानिङ, ट्राफिक प्लानिङ, ट्रान्सपोर्टेसन प्लानिङ भनेको ओभरअल हेर्छौँ। ट्राफिक भनेको त्यसलाई कसरी गर्ने, म्यानेजमेन्ट र प्लानिङ जुन 5 नम्बर र 6 नम्बर सँगै हेर्न सक्छौँ। भने के गर्ने छ भन्दा इन्जिनियरिङबाट अप्नाउने हो कि, इन्फोर्समेन्टबाट अप्नाउने हो कि, एजुकेसनबाट अप्नाउने। भने पहिला इन्जिनियरिङ मेजर्सहरू के अप्नाउनुपर्छ भन्ने थाहा पाउनु पऱ्यो, त्यसको मान्छेलाई जानकारी दिनु पऱ्यो। यो गर्नुपर्छ है, तपाईँले यस्तो छ, रोड सेफ्टीको लागि यो गर्नुपर्छ भन्ने कुरा उहाँलाई दिनु पऱ्यो। एजुकेसन दिँदै भएन भने कसरी इन्फोर्समेन्ट गर्ने, मान्छे नै बसेर गर्ने हो कि ठाउँ सीसीटीभी क्यामेरा हालेर, स्पिड क्यामेरा हालेर गर्ने हो भन्ने कुरा हामीले गर्छौँ। र एकदमै मिसिङ पार्ट भनेको हाम्रो लागि भनेको 7औं नम्बर। हामी अझै पनि के गर्दैछौँ भन्दा क्रसिङ स्पिड भनेर चाहिँ 1.2 मिटर पर सेकेन्ड एज पर इन्डियन स्ट्यान्डर्ड भनेर लिइरहेको छौँ। तर नेपालमै मास्टर लेभलमा थेसिस गर्नुभएको छ सिनियरहरूले, जस्तो उहाँले के भन्नुहुन्छ भन्दा 1.26 जस्तो आयो हाम्रो नेपालको लागि डाटा। अनि हाम्रो लागि आएको डाटा हामीले लिनु पर्यो। त्यो डाटाको लागि पनि हामीले के गर्नु पर्यो भने हामीले रिसर्च गर्नु पर्यो। त्यो रिसर्च भनेको मास्टरमा गएर गर्ने भन्ने पनि, ब्याचलरमा हामी जुन प्रोजेक्ट गर्छौँ त्यो पनि रिसर्च हो। हामीले त्यहाँबाट नयाँ कुरा निकाल्न सक्छौँ। अथवा होइन हामी पढ्दा ट्राफिक इन्जिनियरिङ पढ्दै रिसर्च गर्न सक्छौँ, इलेक्ट्रिक पढ्दै रिसर्च गर्न सक्छौँ। र यो रिसर्चले चाहिँ हाम्रो सोसाइटीलाई कन्ट्रिब्युसन दिन्छ। भने यो मान्छेले भनेअनुसार यति हुने रहेछ, 1.2 होइन, नेपालको लागि 1.26 हुने रहेछ, त्यो मध्ये पनि अर्बन एरियाको लागि यति हुने रहेछ, रुरल एरियाको लागि यति हुने रहेछ भनेर हामीले 2-3टा रिसर्च गऱ्यौँ भने पनि हाम्रो कन्ट्रिब्युसन हुन्छ। भने चाहिँ हाम्रो पार्ट स्कोप अफ ट्राफिक इन्जिनियरिङ भनेको कन्टिन्युअल रिसर्च हो, जसमा हामी नै मिलेर काम गर्नुपर्छ, हामीले नै सुरुवात गर्नुपर्छ नेपालको लागि भन्ने कुरा जोडेँ। अब प्लानिङ भनेको के, ल अब सिम्पल कसैले भनौँ नयाँ मान्छे है, फेरि पनि भन्छु म, मान्छेको नाम त आउँदैन, नयाँ मान्छेले भन्नु। प्लानिङ भनेको के गर्ने, कसरी गर्ने अनि कहिले गर्ने भनेर।
है भनेपछि सिम्पल यहाँ के भनेको वाट वेन एन्ड वेयर भन्ने तरिकाले भयो है हाम्रो भनेपछि सिम्पल भन्दा डब्लुएच क्वेसनको एन्सर दिन्छ एउटा आइडिया लजिक अर्को भने हामीले बुझ्दा चाहिँ सिम्पल एउटा इक्जाम्पल लिउँ हामीले ब्याचलर जोइन गऱ्यौँ ब्याचलर जोइन गर्ने बेलामा मानौँ हाम्रो अब्जेक्टिभ म एकदमै मिनिममवाला अब्जेक्टिभबाट गएँ जस्तै अब 80% ल्याउने कसैको चाहिँ म 80 टपर हुने कसैको डिस्टिङसन ल्याउने भन्ने होला र म सिम्पल चाहिँ मान्छेकोबाट गएँ कि 4 वर्षमा एनी हाउ इन्जिनियरिङ कटाउने भनेर एउटा राखेँ थिएँ मैले एउटा सोच म जोइन हुने दिन पहिलो दिन चाहिँ 4 वर्षमा म इन्जिनियरिङ भएर निक्लिन्छु भनेर एउटा सोचले यो सोच भनेको एउटा गोल हो नि त मेरो लागि एउटा भिजन लिएको मैले अथवा एउटा कुनै गोलले त्यसको लागि मैले के गर्छु भन्दा हरेक दिन सरले पढाउनु भएको नोट पढ्छु लाइब्रेरीमा गएर पढ्छु घरमा आएर नोट बनाउँछु त्यसपछि आएर युट्युबहरूमा पनि भिडियो हेर्छु भनेर त्यसको लागि जुन एक्टिभिटिज बनाउँछौँ नि हामीले यस्तो गर्छु त्यस्तो गर्छु त्यो भनेको पनि के भयो भने अ काइन्ड अफ प्लानिङ भयो भनेको एउटा कुनै गोललाई एचिभ गर्नलाई हामीले एक्टिभिटिजहरू बनाउँछौँ भने अथवा कुनै एक्सनहरू लिन्छौँ भने त्यो एक्सन भनेको आजको आज होइन भोलिको लागि यो एक्सन टाइम टेबल बनाउँछौँ आज यो गर्ने 1 हप्तापछि यो गर्ने भने फ्युचर एक्सन हुन्छ जसले चाहिँ हामीले लिएको गोल एचिभ गर्नलाई हेल्प गर्छ भने 4 वर्षमा इन्जिनियरिङ बनाउँछ त्यो एउटा प्लानिङ अब हुँदै जाँदा हामी के गर्छौँ त फर्स्ट इयरमा त प्रायः जनरल सब्जेक्ट पढ्दै जान्थ्यौँ त्यो पास भएको भयो नम्बर पनि आयो र बिस्तारै अलिकति सेकेन्ड इयरमा पुग्ने बेलामा गाह्रो सब्जेक्ट पनि सेकेन्ड इयरमा हुने बेला ब्याक धेरै लाग्न लाग्यो अरे सेकेन्ड इयरमा चाहिँ हाम्रो के भयो भन्दा अब सेकेन्ड इयरमा 3टा सब्जेक्ट लाग्यो अरे त्योमा हामीले त्यसलाई मोडिफाई गऱ्यौँ भने चाहिँ पहिला चाहिँ गोल लिएको थियौँ अहिले चाहिँ प्रब्लम आयो नि हाम्रो लागि के भयो भन्दा ब्याक लाग्नु अथवा सब्जेक्ट लाग्नु भनेको एउटा प्रब्लम भयो प्रब्लमको सल्युसनको लागि पनि हामीले के गर्छौँ भने प्लानिङ गर्छौँ भने चाहिँ एउटा यहाँ हेर्दा एउटा गोलको लागि पनि के गर्छौँ प्लानिङ गर्छौँ जस्तै 4 वर्षमा पास गर्छौँ भने पहिले लिएको गोल त्यो बिचमा हाम्रो के भयो भन्दा कुनै एउटा प्रब्लम आयो भने चाहिँ 4 वर्षमा पास गर्छु भन्ने एउटा पार्ट होला तर होइन अर्को सेमेस्टरमा रेगुलर पनि कटाउँछु यसको 3टा ब्याक पनि सँगै कटाउँछु भने चाहिँ जुन प्रब्लम आउँछ प्रब्लमको सल्युसनको लागि गर्ने पनि हाम्रो लागि के भन्दा प्लानिङ हुन आयो भने यसरी हेर्दा हामीले डिफाइन कसरी गर्यौँ भन्दा यो आफ्नो डिफिनेसन हो यो किताबबाट लिएको भन्दा आफ्नो तरिकाले डिफाइन गरेको हो त्यो हामी जसरी गर्नु फ्युचर ओरिएन्टेड एक्टिभिटी हुनु पर्यो एउटा टर्म किन भविष्यलाई लेखेर हो 1 हप्तापछि पनि भविष्य हो भोलि नै पनि भविष्य हो भने चाहिँ फ्युचर ओरिएन्टेड एक्टिभिटिज हो एउटा एकदमै ध्यान दिनुपर्ने कुरा अनि त्यसको हेल्प हामीलाई के गर्छ भने हामीले सोचेको डिरेक्सनमा मुभमेन्ट हुनलाई डिजायर डिरेक्सनमा चाहिँ हामीलाई लैजानको लागि हामीलाई हेल्प गर्छ अनि फ्युचर ओरिएन्टेड एक्टिभिटी डिजाइन डिरेक्सनको कुरा आयो र टार्गेट भनेको के हो भन्दा एउटा कुनै गोलको लागि अथवा अब्जेक्टिभको लागि हामी जाने अथवा होइन भने चाहिँ हामीले कुनै एउटा प्रब्लम फेस गर्यौँ भने प्रब्लमको समाधानको लागि अब ट्रान्सपोर्टेसन रिलेटेड इक्जाम्पल दिन्छौँ भने चाहिँ काठमाडौँको कन्टेक्स्टमा चाहिँ जाम भयो हरेक चोकमा जाम भयो भनेपछि चोकमा जाम भनेको प्रब्लम भयो प्रब्लमको लागि फ्लाइओभर भनिरहेको कुराहरू पनि किन भन्दा त्यो प्रब्लमको सोल्युसनको लागि अर्को भनेको गोल के ले भन्दा हामी नेपालको हरेक सदरमुकामलाई चाहिँ बाटोबाट जोड्छौँ भने एउटा गोलले जसले गर्दा काम गर्यो भने चाहिँ यो दुईटा फरक भयो भने गोल अनुसार पनि हामीले प्लानिङ गर्नेमौ अथवा गोल गर्दा गर्दा एक्टिभिटी गर्दा कुनै एउटा समस्या आयो भने पनि हामीले प्लानिङ गर्छौँ अथवा कहिले केसमा दुईटै हुन्छ एउटा गोल गर्दै चाहिँ गोल गर्ने बेला गोल लिएर एक्टिभिटी गर्ने बेला कुनै एउटा समस्या आयो भने त्यो गोललाई अलिकति मोडिफाई गर्दै एक्सनहरूलाई मोडिफाई गर्दै हामी अगाडि बढ्छौँ भने प्लानिङमा छुट्न नहुने कुरा भनेको फ्युचर ओरिएन्टेड एक्टिभिटी हामीलाई डिजायर डिरेक्सनमा लैजान मद्दत गर्छ र अर्को भनेको पोजिटिभ गोल अथवा हाम्रो नेगेटिभ प्राय गोल हुँदैन भन्ने पार्टले हो र अर्को प्रब्लम त्यो प्रब्लमको सोल्युसनको रूपमा यिनी कुरालाई इन्क्लुड गरेर आफ्नो ल्याङ्ग्वेजमा मजाले प्लानिङलाई हामीले डिफाइन गर्न सक्छौँ यो जनरल प्लानिङ भयो त्यसपछि अब हामीले भनेको चाहिँ अर्को एउटा हाम्रो एकजना सर हुनुहुन्थ्यो खेमडल्लाकटी भन्ने सर उहाँले एकदमै कन्सेप्ट यो वर्ड चाहिँ युज गर्नुहुन्थ्यो प्लान द वर्क द प्लान भन्नुहुन्छ जस्तै हामीले कुनै पनि घरमा बसिरहेछौँ एकदमै अल्छी लागेको छ तर मलाई केही गर्न मन लागिरहेको छ भने मेरो दिमागले खेलाइ गर्छ केही न केही कुरा निकाल्न खोज्छ त्यो खोज्ने बेला के देख्यौँ भन्दा प्लान द वर्क भन्ने एउटा टर्म आयो जसले के भन्यो भन्दा अब मैले के गर्ने त भनेर दिमागमा खेल्छ पहिला धेरै डिटेल आउँदैन तर मोटामोटी होइन अब इन्जिनियरिङ कम्युनिटीमा यत्रो काम गरेँ अब एउटा चाहिँ संस्था बनाएर क्यापेसिटी बिल्डिङ काम गर्नुपर्छ क्यापेसिटी बिल्डिङ नेपालका इन्जिनियरहरूमा राम्रो क्यापेबिलिटी डेभलप गर्नुपर्छ भने दिमागमा आयो अरे भनेपछि मेरो दिमागमा के आयो भने वर्क मोटामोटी एउटा केही कामको मैले सुरुवात गरेँ अब त्यो सुरुवात गरेपछि दिमागले फेरि के गर्छ भन्दा कसरी गर्ने भन्दा एनजिओ खोलेर गर्ने कि कन्सल्टेन्सी खोलेर गर्नेपछि कि अनि कलेजहरूमा पढाएर गर्ने कि भन्ने दिमागमा खेल्छ त्यसपछि यो मध्येमा म यो 2 वर्षमा यो गर्छु त्यसपछि 4 वर्षमा यो गर्छु भने दिमागमा बनाउँदा दिमागबाट कागजमा कोर्छु मैले दिमागमा भएको कुरा म कागजमा उतार्दै जान्छु उतारेर कागजमा उतारेपछि अब के भन्दा पहिलो पार्ट भयो भने चाहिँ प्लान द वर्कलाई मैले प्लान गरेर भ्याएँ
अब त्यसपछिको पार्ट भनेको के भन्दा जुन प्लान बनेको छ त्यसलाई वर्क गर्ने भने चाहिँ कापीमा उतारेको कुरालाई चाहिँ रियल फिल्डमा गर्ने भने पहिलो पार्ट जहिले पनि केबाट सुरु हुँदै छ भन्दा प्लानिङबाट सुरु हुँदै छ भने त्यसको लागि हामी एकदम शान्त कुरा शान्त दिमाग चाहिन्छ भन्ने पार्ट पनि त्यही हो एकदमै हामी दिमागमा धेरै कुरा खेलिरहेको छ भने हामीले प्रोपरली प्लानिङ गर्न सक्दैनौँ भने दिमागमा हामी एकदमै साइलेन्ट छ भने चाहिँ हाम्रो दिमागमा एकदमै क्रिएटिभ आइडिया आउँछ र त्यो क्रिएटिभ आइडिया प्लान बनाइसकेपछि बल्ल वर्किङ प्लानहरू हामी बनाउँछौँ तसर्थ प्लानिङ फर्स्ट स्टेज हो भनेर चाहिँ हामीले एकदमै दिमागमा राख्नुपर्ने कुरा त्यसपछि आएर प्लानिङले अघि भनेको ठ्याक्क उनले अघिल्लो जसले भनेको उनले ठ्याक्क भनेको कुरालाई जोड्यो भने हामी अहिले कहाँ छौँ त प्लानिङले के गर्छ भन्दा हामी अहिले कहाँ छौँ अघि भनेको रेलवेको सिनारीमा यस्तो छ रोपवेको सिनारी यस्तो छ भनेर सबै प्लानिङहरूको कुरा चाहिँ हामी अहिलेको अवस्थामा कहाँ छौँ भन्ने कुरा प्लानिङले दिन्छ त्यसपछि हामी अब कहाँ जान खोजेको त हामी जान खोजेको कहाँ भन्दा हामी अबको 10 वर्षमा यो बनाउन खोजेको यति रोड नेटवर्क थप्न खोजेको भने हाम्रो फ्युचर के त हाम्रो भिजन भन्ने कुरालाई गर्ने त्यो बेलामा इस्यु के त इन्भाइरोमेन्टल रोक्न सक्छ होला त्यो कुनै ठाउँमा मुआवजा दिन पैसा नहुन सक्छ होला भन्ने कुरा यता हामीले के गर्छौँ भन्दा इस्युहरू के हुन् भन्ने कुरा आइडेन्टिफाई गर्छौँ एट द सेम टाइम चाहिँ पोजिटिभ पनि अपर्च्युनिटी के त इस्युलाई हामीले ट्याकल गऱ्यो भने हामीले के प्लस पोइन्ट पाउँछौँ त भनेर त्यो पार्टलाई हेर्छौँ भने हामीले इस्यु के हुन् अपर्च्युनिटी के हुन् भने अब बनायो भने चाहिँ हामीले चाहिँ टनल मार्गमा चाहिँ नेपाली इन्जिनियर धेरैलाई चाहिँ सिक्न पठायो भने दोस्रो टनल नेपाली इन्जिनियरले बनाउला त्यो पार्ट हाम्रो लागि अपर्च्युनिटी हो पहिलो हामी डिपेन्डेन्सी जाइकामा डिपेन्डेन्सी भए पनि दोस्रो टनल चाहिँ नेपाली इन्जिनियरहरूले बनाउला भन्ने कुराहरू आउँछ त्यसपछिको तेस्रो पार्टमा हेर्छौँ भने चाहिँ केले हामीलाई गाइड गर्छ त अघि भनेको जस्तो गोल होला हामी कुनै पोलिटिकल कमिटमेन्ट होला त्यसपछि अब्जेक्टिभहरूले चाहिँ हामीलाई गाइड गर्छ भने प्लानिङले चाहिँ यो कुराहरूलाई पनि के गोल हो त्यसलाई गाइड गर्ने भयो लास्टमा चाहिँ हामीले के ल्याउनु पर्छ त प्रोजेक्ट के ल्याउने जस्तै अब हामीले हेर्छौँ भने रोड सेफ्टीको अथवा एक्सिडेन्टको धेरै भइरहेको छ भने अवेरनेस क्याम्पेनहरूको प्रोजेक्ट बनाउँछौँ होला त्यसपछि आएर हामी चाहिँ जनरल पब्लिकहरूमा इआइएको नलेज दिन खोजेछौँ भने इआइएको ट्रेनिङ दिन्छौँ होला भने कस्तो टाइपको प्रोजेक्ट अथवा प्रोग्राम ल्याउने भने चाहिँ माथिको गोल अब्जेक्टिभ भनेको अलिकति भेग हुन आउँछ त्योबाट तल भने डिस्क्रिट यो रोडको लागि एउटा आयोजना भनेर पनि हामीले गरिरहेका छौँ त्यसले चाहिँ हामीले प्लानिङले यिनी कुराहरूको एन्सर हामी अहिले कहाँ छौँ हामी कहाँ जान खोजेको हामीलाई केले गाइड गर्छ गोल अब्जेक्टिभहरू के छन् र यसलाई हामी कसरी जाने त त्यहाँ भने चाहिँ प्रोजेक्ट प्रोग्रामहरूको कुरा चाहिँ हाम्रो प्लानिङले कभर गर्छ अघि भनेकै कुरालाई समअप गर्दा चाहिँ यो भने साइक्लिक प्रोसेस हो सुरुमा दिमागबाट आउँछ दिमागबाट कपीमा उतार्छौँ कपीमा उतारेपछि हामीले इम्प्लिमेन्ट गर्छौँ इम्प्लिमेन्ट गर्ने बेला फेरि प्रब्लम आयो भने फेरि मोडिफाई गर्छौँ फेरि हामीले गरेको ठिक छ कि छैन इभ्यालुएसन गर्छौँ फेरि हामी चाहिँ नयाँ तरिकाले अगाडि बढ्छौँ भने साइक्लिकल प्रोसेस हो जसमा युज के गर्छ भन्दा अघि भनेको जस्तो म्याथमेटिकल मोडल अहिलेलाई सिम्पल हामीले बुझ्छौँ भने 4 स्टेप मोडलिङ ल्याउँ ट्रिप जेनेरेसनबाट कुन ठाउँमा ट्रिप निक्लेको छ थाहा पायौँ भने त्यही किसिमले हामीले प्लानिङ गर्न सक्यौँ त्यसपछि आएर डिस्ट्रिब्युसन कहाँ जान्छ त कहाँबाट निक्लेको ट्रिप कहाँ जान्छ भन्ने थाहा पायौँ त्यो रोड नेटवर्कलाई बढाउने कि एजिटी राख्ने भन्ने कुरा थाहा पाउन सक्छौँ त्यसपछि कुन रोडमा चाहिँ कति चाहिँ बाइकले सेयर गर्छ कति चाहिँ टेम्पोले सेयर गर्छ थाहा पायौँ भने कुनलाई प्रायोरिटी दिने जस्तो टेम्पोको सेयर बढी भएको ठाउँ छ तर टेम्पोले गर्दा जाम भएको छ भने टेम्पो भएको ठाउँमा हामीले बस अथवा मिनी बस राख्नु पर्यो सिम्पल लगनखेल घुम्ने जस्तै बालकुमारी लगनखेल बानेश्वर जाने हाम्रो कन्टेक्समा टेम्पो मात्रै छ त्यो रुटमा चाहिँ एउटैमा माइक्रो चल्दैन भने चाहिँ हामीले के गर्न सक्छौँ त्योमा माइक्रो लिएर पनि यो पुरै लगनखेलवालाबाट टेम्पो घुम्ने जस्तै त्यो घुम्नेमा माइक्रो बनाउन सक्यौँ भने त्यो कुराहरू हामीले थाहा पाउनु पर्यो जसको लागि हामी म्याथमेटिकल मोडल भनेको मोडल स्पिड मोडल हेर्छौँ त्यसपछि कुन ठाउँमा अल्टरनेटिभ दिने कुनमा खोला के अरे पुल मुनिबाट बाटो लैजाने भन्नको लागि ट्रिप जेनेरेसन पार्ट छ त्यसले पनि हामीले केमा गर्यो भने अहिलेको ट्राफिक जाम भनेको प्रब्लम त्यसलाई घटाउनलाई के गर्ने भने ट्रिप डिस्ट्रिब्युसन सँगसँगै ट्रिप मोडल स्पिड सँगसँगै ट्राफिक एसाइनमेन्ट मोडललाई पनि इम्पोर्टेन्स दिने भनेर यो म्याथमेटिकल मोडलहरू युज गर्छौँ जस्तै लङ टर्म प्लानिङ गर्छ भने अहिलेको लागि पनि हुनसक्छ र 20 वर्षपछि बनाउनको लागि पनि हामीले के गर्छौँ त प्लानिङ गर्छौँ र यो एकदमै के हुनुपर्छ भने एकदमै इन्टिग्रेटेड हुनु पर्यो एकदमै कस्तो भनेको मतलब अहिलेको पार्टको लागि चाहिँ बाटो पनि बढाइराख्ने हामीले त्यसपछि आएर हामी रेल पनि बनाउँछु भन्ने पूर्व पश्चिमकै कुरा गर्छौँ भने पूर्व पश्चिममा चाहिँ पूर्व पश्चिम राजमार्ग पनि छ त्योभन्दा तल पुस्टल हाइवे भनेको हुलाकी राजमार्ग पनि छ त्योभन्दा माथि मदन भण्डारी राजमार्ग पनि छ त्योभन्दा माथि पहाडीको लागि हुलाकी राजमार्ग पनि छ त्यही बिचमा हामी चाहिँ पूर्व पश्चिम के भनिरहेको छौँ भन्दा रेलवे पनि भनिरहेको छौँ र अहिले सबै रोडहरू 2 लेनबाट 4 लेन बनाउनलाई सुरु पनि गरिसकेको छ भने यसरी हेर्दा चाहिँ हामी रोड पनि बढाइराख्ने त्यसपछि रेल पनि ल्याइराख्ने अझ ठाउँ ठाउँमा एयरपोर्टहरू पनि बनाइराख्ने भयो भने त इन्टिग्रेटेड भएन हामीले गर्ने हरेक कुरालाई चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्यो र वाइडर भनेको एकदमै एउटा निकायको रोल मात्रै नभएर हामी ओभरअल नेपालको हेर्दैछौँ भने चाहिँ सबैलाई एकै ठाउँमा ल्याएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो
अब अघि भनेकै कुरालाई ट्रान्सपोर्ट प्लानिङ। अब योमा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको सर्ट टर्म प्लानिङ र लङ टर्म प्लानिङ। नामैले भने चाहिँ सर्ट टर्म भनेको छोटो समयको लागि थोरै इन्भेस्टमेन्ट गरेर सानो प्रब्लमहरूलाई सल्भ गर्नलाई हामीले सोच्ने सर्ट टर्म प्लानिङ, जसको लागि त्रिवर्षीय योजना, पञ्चवर्षीय योजना अथवा प्रत्येक वर्षको एनुअल प्लानहरू पनि बनाएको हुन्छ। हरेक मन्त्रालयले, हरेक नगरपालिकाले बजेट भाषण हुन्छ 1 वर्षको लागि। त्यो कुराहरू केमा आयो भने सर्ट टर्म प्लानिङमा आयो। र सँगसँगै नेसनल प्लानिङ कमिसनले अहिले 15 योजना बनाएको छ, त्यो पनि सर्ट टर्म प्लानिङमै पर्यो। 15 योजना भने 5 वर्षमा यो गर्ने, 5 वर्षमा 4000 किलोमिटर रेल नेटवर्क थप्ने भन्ने जस्ता योजनाहरू त्योमा छन्। भनेपछि यो सर्ट टर्म प्लानिङ भयो। लङ टर्म भनेको 20 वर्षमा हामीले के गर्ने त, ट्रान्सपोर्टेसन पोलिसी भनेर छ हाम्रो 2058मा भनेको, त्यो 20 वर्षको छ। भने 20 वर्षमा के गर्ने, पहिला हाम्रो चाहिँ एसएससीले नपुगेको बाटोहरूमा एसेसिबिलिटी पुर्याउने, अनि 1.5 घन्टा र 3 घन्टामा बाटोको नेटवर्कमा पुर्याउने हरेक बस्तीलाई भन्ने कुराहरू चाहिँ हामी लङ टर्म भिजन राख्नु पर्यो। भने सर्ट टर्म भिजन भनेको अलिक सानो बजेटको, सानो लेभलको हुन्छ भने लङ टर्म भिजन भनेको 20 वर्षपछि, 30 वर्षपछिको लागि हुन्छ। भने चाहिँ हामीले हेर्दा सर्ट टर्म प्लानिङ र लङ टर्म प्लानिङमा हामीले डिभाइड गरेका हुन्छौँ। त्यसपछि यसको प्लानिङ एप्रोच हेर्दा पहिला हामीले प्रब्लम के हो भनेर आइडेन्टिफाई गर्नु पर्यो, फर्स्ट पार्ट। त्यसपछिको दोस्रो पार्ट भनेको चाहिँ त्यो प्रब्लमलाई चाहिँ हामीले के प्रब्लम स्टेटमेन्ट बनाउनु पर्यो। जस्तै सिम्पल प्रोबेबिलिटीको सम्झिन्छ भने पहिला कहाँबाट सुरु हुन्छ नि त, नल हाइपोथेसिसबाट सुरु हुन्छ। हाम्रो दिमागमा भएको के एजुम्सनबाट सुरु हुन्छ भने पहिलो पार्ट भनेको प्रब्लम स्टेटमेन्ट बनाउनु पर्यो। त्यसपछि गोल के त, जस्तै चोकहरूमा हामीले चाहिँ हरेक चोकमा जाम घटाउने भनेर एउटा गोल सेटअप गर्न सक्छौँ। जाम घटाउने कतिलाई मान्ने भन्ने अब्जेक्टिभ पनि सेटअप गर्नु पर्यो। जस्तै अहिलेको कन्टेक्स्टमा हाम्रो टार्गेट के हुने भन्दा काठमाडौँमा हरेक गाडीले लेस देन 2 मिनट चोकमा जाम गर्न परोस् भनेर हामीले चाहिँ एउटा अब्जेक्टिभ सेट गरेका छौँ भने हामीले पछि गरेको ठिक छ कि छैन त, हामीले जुन इन्टरभेन्सन दियौँ त्यसले चाहिँ पोजिटिभ रिजल्ट आयो कि नेगेटिभ रिजल्ट आयो भन्ने कुरा पत्ता लगाउन सक्छौँ। तसर्थ हामीले त्यो पार्टमा हेर्नु पर्यो, क्राइटेरिया त्यही अब्जेक्टिभ अनुसार क्राइटेरिया बनाएर इभ्यालुएसन गर्नु पर्यो। हामीले गरेको ठिक छ, ठिक छैन, ठिक छ, ठिक छैन हेर्नु पर्यो। त्यसको लागि अनि अल्टरनेटिभहरू जहिले पनि हाम्रो दिमागले धेरै अल्टरनेटिभ ल्याउनु पर्यो। जस्तै कोटेश्वरबाट मानव थापाथली जाने बाटोको जाम घटाउन खोजिरहेछौँ भने हामीसँग अप्सन के हुन्छ, पहिलो कुनै अल्टरनेटिभ बाटो दिने, दोस्रो हाम्रो अहिलेको अवस्थामा फ्लाइओभरहरूको निर्माण गर्ने, तेस्रो फ्लाइओभर अलिक महँगो पर्छ ओभरहेड ब्रिज, जुन बानेश्वरमा अहिले ओभरहेड ब्रिज बनाइरहेको छ त्यस्तो किसिमको बनाउने। भने यसरी हामी त जति धेरै हुनसक्छ अल्टरनेटिभ लिने, भने त्यो अप्सन जसले चाहिँ हामीले सोचेको एचिभ गर्न सक्छौँ त्यो लिने। त्यसपछि आएर त्यसको लागि डाटा लिने, जस्तै फ्लाइओभर बनाउन यति कस्ट लाग्छ, फ्लाइओभर बनायो भने यति भेहिकलहरूलाई चाहिँ हामीले इफिसियन्ट लैजान सक्छौँ, अहिलेको एक्जिस्टिङ ट्राफिक भल्युम यति छ, पेडेस्ट्रियनको भल्युम यति छ, पिक आवरमा यति छ भने सबै चाहिने डाटाहरू चाहिँ हामी सबै डाटा लिनु पर्यो। त्यसपछिको पार्ट भनेको हामी जुन डाटा ल्याएका छौँ त्यसलाई हरेक एक्टिभिटीसँग चाहिँ हामीले के गर्नु पर्यो भन्दा टाइअप गर्नु पर्यो। भने फ्लाइओभर बनाउनेले अहिलेको जाम यतिमा घट्छ, त्यसपछि ओभरहेड ब्रिज बनाउनेलाई यतिमा घट्छ, अल्टरनेटिभ पार्ट दिउँ भने चाहिँ यति मान्छे सिफ्ट हुन्छ, जसले गर्दा यति बाँकी रहन्छ भन्ने कुरा हरेकको बनाउनु पर्यो। त्यो मध्येबाट के गर्छौँ त, सबै अल्टरनेटिभको चाहिँ हामीले डिफ्रेन्ट किसिमको एनालाइसिस गर्छौँ। मल्टी क्राइटेरिया एनालाइसिस गर्न सक्छौँ होला, अथवा आइआरआर भन्ने कुरा जुन इकोनोमिक्समा पढ्यौँ त्यो कुराहरू गर्न सक्छौँ होला, इआइआरआर भन्ने कुराहरू गर्न सक्छौँ। यसरी हरेक अल्टरनेटिभको चाहिँ पोजिटिभ नेगेटिभ सबै लेख्नु पर्यो, त्यसको डिटेल एनालाइसिस गर्नु पर्यो। र हामीले के गर्नु पर्यो भन्दा हामीले लिएको अब्जेक्टिभ अनुसार यो मिल्यो कि मिलेन त भने चेक गर्नु पर्यो। चेक गर्दा मिल्यो भने ल ठिक छ, 3टा मध्ये यो अप्सनमा जाउँ भनेर रिकमेन्ड गर्नु पर्यो। होइन कुनै 3टाले पनि भ्याएन भने फेरि हामीले नयाँ अब्जेक्टिभ सेट गर्नु पर्यो। जस्तै हामी काठमाडौँको जाम चाहिँ एउटा भेहिकल पनि 0 मिनट रोकिने बनाउँछौँ भनेर लिएका थियौँ अरे, एउटा कहीँ कुनै चोकमा पनि रोकिन नपरोस् बनाएको थियौँ अरे, तर कुनै पनि मेजर्सले चाहिँ रोकिनै पर्ने देखियो, सबै मेजर्सबाट रोकिनु पर्ने देखियो भने हामीले अब्जेक्टिभ नै चेन्ज गर्नु पर्यो। कसरी चेन्ज गर्नु पर्यो, 1 मिनट रोकिने मात्र बन्नुहोस् अथवा 2 मिनट रोकिने बन्नुहोस् भनेर हामीले सिफ्ट चेन्ज गर्नु पर्यो। भने यसरी हामीले चाहिँ यसलाई चाहिँ सेटिस्फाइड भयो भने त्यसलाई हामीले डिसिजन लिन्छौँ र हामी इम्प्लिमेन्टेसनमा जान्छौँ। यदि नो भयो भने हामी के गर्छौँ त, नयाँ अब्जेक्टिभ र क्राइटेरियाहरू हामी डिफाइन गर्छौँ, अनि यहाँबाट फेरि नयाँ अब्जेक्टिभ अनुसार फेरि नयाँ अल्टरनेटिभहरू, त्यही अल्टरनेटिभ अथवा नयाँ अल्टरनेटिभ हालेर यो प्रोसेस हामीले गर्छौँ। यसलाई चाहिँ हामी ऱ्यासनल सिस्टम एप्रोच भनेर भन्छौँ। अनि यो भनेको अघिसम्म पढेको प्लानिङ एप्रोचलाई चाहिँ जस्टिफाई गर्नलाई यस्तो यस्तो छन् है भनेर सिम्पल देखाएको। पहिला प्रब्लम के हो अथवा गोल के हो भन्ने कुरा सुरु हुन्छ, त्यसलाई हामीले प्रब्लमलाई एउटा स्टेटमेन्टको रूपमा डेभलप गर्छौँ। त्यसपछि गोल के त, हाम्रो मेजर गोल के, त्यसपछि अब्जेक्टिभ के, त्यो अब्जेक्टिभ फुलफिल गरे कि गरेन भनेर चेक गर्नलाई क्राइटेरिया के भनेर हामी पहिला सेटअप गर्छौँ। त्यसपछि हामी अल्टरनेटिभहरू के हुनसक्छन् त, भयभरको हामी पहिले बायस हुनु भएन। हामीलाई रोड चाहिएको छ अरे एक्सपान्सन, त्यसमा रेल भन्ने एउटा अप्सन छ भने रेलको अप्सन पनि राख्नु पऱ्यो। भने बायस नभइकन हामीले अल्टरनेटिभहरू सबै लिएर आउँछौँ।
त्यसपछि आएर त्यसलाई चाहिने आवश्यक डाटा प्राइमेरी डाटा सेकेन्डरी डाटा सबै किसिमको डाटाहरू कलेक्ट गर्छौँ। त्यसपछि हामीले डाटाहरूलाई चाहिँ हामीले चाहिँ जुन अल्टरनेटिभहरूको एक्सनसँग चाहिँ टाइअप गरेर हामीले टेस्टिङ गर्छौँ। टेस्ट गर्ने बेलामा चाहिँ हामीले लिएको अब्जेक्टिभसँग कम्प्याटिबल छ भने हामी पास गराउँदै जान्छौँ। तिनटै कम्प्याटिबल आयो भने तिनटा मध्येमा बेटर कुन त्यसलाई रिकमेन्ड गर्छौँ। यदि तिनटै कम्प्याटिबल छैन भने हामीले के गर्छौँ भन्दा कि नयाँ अल्टरनेटिभ खोज्छौँ कि भने चाहिँ त्यही अघिको अब्जेक्टिभलाई क्राइटेरियालाई चेन्ज गरेर यो सिस्टम हामीले फलो गर्छौँ। भने चाहिँ ट्रान्सफर प्लानिङ भन्ने बित्तिकै चाहिँ हामीले एउटा फ्लो चार्टलाई चाहिँ सबैभन्दा कमनली युज हुने सिस्टम एप्रोच अथवा ऱ्यासनल सिस्टम एप्रोच भन्छौँ। के गर्छौँ त भन्ने कुरालाई एकदमै हाइलाइटको फर्ममा देखाउन खोजेको यो वान अफ द इम्पोर्टेन्ट पार्ट हुन आउँछ। त्यसपछि आएर हामी चाहिँ ट्रान्सफर सिस्टम भन्ने बेला यो अघिल्लो सेमेस्टरमा पनि पढेछौँ, जसमा पहिला सिस्टम क्यारेक्टरिस्टिकको कुरा गर्छौँ, त्यसपछि सिस्टम पर्पजको कुरा गर्छौँ, पर्फर्मेन्स भनेको मतलब चाहिँ लेभल अफ सर्भिसहरूको कुरा गर्छौँ, क्यापासिटीको कुरा गर्छौँ, इम्प्याक्ट सिस्टमले पारेको इम्प्याक्ट भनेको अघिको इन्भाइरोमेन्टल इम्प्याक्टहरूको कुरा गर्छौँ, डिमान्ड एनालाइसिस भनेको त्यही हामीले पढ्ने भनेको 4 स्टेप मोडलिङहरूको डिटेल कुरा गऱ्यौँ। सप्लाईमा चाहिँ त्यो डिमान्ड अनुसार चाहिँ पिक आवरमा कति गाडी चाहिन्छ, कुन बाटोले कति सर्भ गर्छ भन्ने कुरा सप्लाई गर्छौँ। अघिको चाहिँ इभ्यालुएसन हरेक सिस्टमको इभ्यालुएसन भनेको रेलवे रोडवे सबैको इभ्यालुएसन गर्छौँ अनि अल्टिमेटली हामीले लास्टमा के गर्छौँ भने डिसिजन मेकिङ गर्छौँ। अनि स्कोप अफ ट्रान्सफर प्लानिङ भनेर जुन अघिल्लो सेमेस्टरकै कन्टिन्युटीलाई राखेँ। त्यसपछि अब सिम्पल एउटा पार्ट जुन हामीले बुझ्नुपर्ने पार्ट पनि के भन्दा मल्टी मोडल नामैले भनेको डिफ्रेन्ट मोडको एनालाइसिस गर्ने। यहाँ हेर्छ भने यो हामीले चाहिँ निजगढको म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान बनाएका थियौँ, त्यो बेलाको हो। यो हाम्रो पूर्व पश्चिम हाइवे अहिलेको हाइवे हामीसँग एभाइलेबल अहिले चाहिँ रेल एलाइनमेन्ट नभएको न रेलवे एलाइनमेन्ट यताबाट जान्छ अरे करिब। त्यसपछि आएर हामी चाहिँ के छ भन्दा जुन यो एरिया भन्दैछौँ यो एरिया भनेको हाम्रो लागि चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्टको भयो। त्यसपछि यो भनेको फास्ट ट्र्याक भयो। भनेपछि योमा के देख्छ भन्दा कोही मान्छे इन्टरनेसनल एयरपोर्टबाट बाहिर फ्लाइटबाट नेपाल ल्यान्ड भयो भने उसलाई चाहिँ अप्सन के भयो भन्दा एउटा उसँग चाहिँ रोड पनि भयो, रोड भनेको सबभन्दा कस्ट उसलाई कम कस्ट पर्ने मेजर। त्यसपछि आएर होइन काठमाडौँ आउनु पर्ने छ भने उसलाई चाहिँ फास्ट ट्र्याक भनेको जुनमा उसले पैसा तिरेर चाँडै आउन सक्छ, 1 घन्टामा ऊ काठमाडौँ आउन सक्छ, फास्ट ट्र्याकको अप्सन भयो। त्यसपछि मानव यहाँ रेल छ भने यहाँ काठमाडौँबाट वीरगन्जवाला रेलवे पनि जोडिन्छ। त्यो रेलवे जोडिने बेलामा यताबाट हाम्रो चाहिँ यो पार्टमा भनेको रेल पनि उसँग अप्सन भयो। अर्को होइन म काठमाडौँ के अरे निजगढबाटै काठमाडौँ प्लेन लग्छु भन्ने पनि हुनुभयो। तसर्थ हामीले प्लानिङ गर्दा यो रोड नेटवर्कको प्लानिङ, यो त्यसपछि यहाँ यता भएको रेल नेटवर्कको प्लानिङ, त्यसपछि फास्ट ट्र्याकको प्लानिङ, त्यसपछि आएर एभिएसनको प्लानिङ सबैलाई इन्टिग्रेटेड रूपमा लग्नुपर्छ भनेर नै निजगढलाई यता एयरपोर्टलाई यता प्रपोज गरेको। निजगढलाई यहाँबाट नगएर अन्त कतै लगेको भइदिया क्यापिटल सिटीबाट धेरै टाढा हुन्छ भने क्यापिटल सिटीबाट 1 घन्टाको जुन हामीले भनिरहेको छौँ त्योमा पुग्न सक्दैन। भने यसरी निजगढको ठाउँ जस्टिफाई गर्नुको एउटा लजिक पनि के थियो भन्दा फास्ट ट्र्याक बन्छ, फास्ट ट्र्याकले काठमाडौँ र निजगढलाई कनेक्टेड गर्छ, जसले गर्दा हामीले सोचेको अब्जेक्टिभ फुलफिल हुन्छ भनेर चाहिँ हामीले गर्न खोजेको के हो भन्दा निजगढलाई प्रपोज गरेको यो ठाउँमा। मानव यदि फास्ट ट्र्याक बनेन रेलवे अनि त्यसै काठमाडौँ वीरगन्ज रेलवे पनि बनेन भने निजगढको लोकेसन पनि क्वेसन मार्केबल हुनसक्छ। तसर्थ हामीले एनालाइसिस गर्दा मल्टी मोडल प्लानिङ गर्नुपर्छ भन्ने कुरा भयो। अब ल्यान्डेजको हामीले करिब भनेअनुसार चाहिँ यो भनेको अब धेरै पनि छैन। ल्यान्डेजको हामीले गरेको चाहिँ स्पेसियल डिस्ट्रिब्युसन भनेको कसरी ल्यान्डेज भइरहेको छ त हामीले हाइवेको साइडमा स्कुलहरू डेभलप गरिरहेको छौँ कि कमर्सियल मार्केट डेभलप गरिरहेको छौँ कि होइन रेसिडेन्सियल छुट्टै इन्डस्ट्रियल छुट्टै गरेका छौँ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसले हामीलाई के गर्छ भने ट्रान्सपोर्ट सिस्टमहरू डिजाइन गर्नलाई पनि हेल्प गर्छ र अल्टिमेटली यसको रोल भनेको चाहिँ इन्फ्रास्ट्रक्चर इकोनोमिक ग्रोथसँग टाइअप हुन्छ, जसको लागि हामीले यो चार्ट हेरेको जस्तो लाग्छ। जस्तै सिम्पल यहाँ मानव काठमाडौँको अहिलेको केसमा केही साथीहरू बस्दै आए, हामी सबै काठमाडौँ पढ्न लागेपछि हाम्रो दिमागमा के हुन्छ भने काठमाडौँमा जग्गा किनौँ भन्ने होला। अब रिङ रोडभन्दा भित्र त जग्गा सकिहाल्यो, महँगो पनि छ, हामी धान्न सक्दैनौँ, हामी बाहिर जान्छौँ। हामी एकदमै बाहिर बुढा नीलकण्ठ छेउछाउ गयौँ अथवा गोरुबथान छेउछाउ गयौँ भने हामी कतै यहाँबाट पपुलेसन थपिन्छौँ। यो ठाउँमा पपुलेसन थपिनु भनेपछि चाहिँ के हुन्छ भन्दा 2-4 जना साथीहरूले जग्गा किन्छन्, एक्लै नभन्दा पनि परिवारको अथवा सोसाइटीको कोही मान्छे होस् भनेर केही मान्छेले सँगै किन्छौँ। थपेपछि त्यो ल्यान्ड त चेन्ज हुन्छ। यो चेन्ज हुन्छ भने चाहिँ पहिला चाहिँ 2-4वटा मात्रै घर थियो भने 2-4वटा अरू घर थपिने भयो, घर थपिने भने ल्यान्ड चेन्ज भयो। त्यो थपिने बित्तिकै के हुने भने ल्यान्डको मार्केट प्राइस पनि बढ्दै जान्छ। पहिला 10-15 लाख आना थियो भने अहिले 20 लाख रुपियाँ आना हुन्छ। त्यसपछि ट्रिप जेनेरेसन भने चाहिँ घर 3टा घरबाट 6वटा घर भयो भने मान्छेले के गर्छ भन्दा त्यो पहिला 3टा घरबाट 12वटा ट्रिप निक्लिन्थ्यो, अहिले 24वटा ट्रिप निक्लिने भयो। ट्रिप जेनेरेसन पनि बढ्ने भयो। बढेपछि ट्राफिक निडहरू भनेपछि त्यो बढ्दै जाँदा 6बाट 12, 15, 20 हुँदै 100वटा घर भयो भने
पहिला अगाडिको बाटो साँगुरो भयो हुन्थ्यो, अब बाटो ठुलो बनाउनु भन्छन्। पहिला 4 मिटरको पनि बाटो भए पास हुन्थ्यो नगरपालिकामा, अहिले 6 मिटर भन्दा सानो पास नहुने भन्ने कुरा आयो। भने ट्रिप जेनेरेसन बढेपछि ट्राफिक निडहरू बढ्छ। निडहरू बढेपछि के हुने भन्दा फ्यासिलिटी थप्नु पर्यो भने ठाउँ ठाउँमा बाटो ठुलो बनाउनु पर्यो। पहिला अर्धन बाटो थियो भने ग्राभल बनाउनु पर्यो, ग्राभलबाट चाहिँ हामी बिटुमिनस बनाउनु पर्यो। पहिला पब्लिक ट्रान्सपोर्ट एउटा पनि चल्थेन भने अब एटलिस्ट 1-2टा पब्लिक ट्रान्सपोर्ट चलाउनु पर्ने होला। भनेपछि ट्रान्सपोर्टेसन फ्यासिलिटी त थपिँदै जान्छन्। थपेपछि के भन्दा एक्सेसिबिलिटी बढ्यो, पहुँच बढ्यो। पहिला चाहिँ सानो बाटोबाट जोडिएको ठाउँ अहिले ठुलो बाटोले जोडियो। पहिला पब्लिक ट्रान्सपोर्टेसन नचल्ने ठाउँमा चाहिँ पब्लिक ट्रान्सपोर्ट जोडियो। भनेपछि हामीले के गर्यो भन्दा एक्सेसिबिलिटी बढ्यो। एक्सेसिबिलिटी बढेपछि फेरि ल्यान्डको प्राइस त बढिहाल्छ। अल्टिमेटली यो साइकल चेन्ज भइरहेको छ। भने अब यहाँ योबाट इन्टरभेन्सन के गर्न खोजेको भन्दा ट्रिप जेनेरेसन भनेको केसँग लिङ्क भयो भन्दा ल्यान्ड युजसँग लिङ्क भयो। ल्यान्ड युज अब सबै ठाउँमा चाहिँ इन्डस्ट्रियल ल्यान्ड युज एउटा छुट्टै, हाम्रो रेसिडेन्सियल छुट्टै बनायो भने त्यो किसिमको ट्रिप जेनेरेसन होला भने प्रोडक्सन र डिस्ट्रिब्युसनको फरक पर्ला। अब कुनै ठाउँमा चाहिँ मार्केट सर्भिस बनायो भने त्यसमा चाहिँ एट्र्याक्टिङ पोइन्ट भएको हुनाले एट्र्याक्टिङ ट्रिप जेनेरेसन दिउँसोको टाइममा अफ पिक आवरमा सपिङ ट्रिप बढ्ला। स्कुल बनाएको छ भने वर्क बेस्ड ट्रिप के अरे सरी एजुकेसन ट्रिप बढ्ला। भने यो ल्यान्ड युज कसरी चेन्ज हुन्छ, त्यसले इन्फ्रास्ट्रक्चर कस्तो दिने कसरी दिने भन्ने कुरा जोडिन्छ एउटा पार्ट। अर्को पार्ट भनेको चाहिँ हामीले बाटो कहीँ नभएको ठाउँमा पनि ठुलो बाटो बनाइदिउँ भने पनि बाटो गएको छ है भनेर त्यसपछि ल्यान्ड युज पनि हुनसक्छ। भने दुइटै रिलेसन, अन्डा पहिला कि चल्ला पहिला भने जस्तै हामी ल्यान्ड युज चेन्ज गरिरहेको छौँ भने ट्रान्सपोर्टेसन चेन्ज पनि हुन्छ। अथवा होइन भने चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ यदि हामी रोड नेटवर्क बनाएको छौँ, ठाउँ ठाउँमा बस स्टप दिएका छौँ भने बस स्टपको वरपर फेरि चेन्ज हुन्छ। भने ट्रान्सपोर्टेसनको इन्फ्रास्ट्रक्चर दिएर पनि ल्यान्ड युज चेन्ज हुनसक्छ, अथवा ल्यान्ड युज चेन्ज भएर पनि ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर चेन्ज हुनसक्छ भन्ने कुरा चाहिँ हामीले एकदमै डिटेलली गर्नु पऱ्यो। र यो पार्ट भनेको प्लानरले गर्छ। त्यसले गर्दा इन्जिनियर सँगसँगै चाहिँ हामी प्लानर पोइन्ट अफ प्लानिङ पोइन्ट अफ भ्यू पनि सोध्नुपर्छ भन्ने पार्ट भयो। अब केही चित्रहरू जसले हाम्रो सिनारियो रिफ्लेक्ट मात्रै गर्छ। यो 1967 को ल्यान्ड युज प्लानिङ, जसमा रातो भनेको बस्ती बढ्यो, अलि बढ्यो र 2011 मा आउँदा रिङ रोड भित्रको त बढ्यो। त्यसपछि बाहिर पनि हामीले चाहिँ धेरै पार्टहरू गइसकेको हुनाले आउटर रिङ रोड भन्ने कुरा यहाँबाट ल्यायो। अनि प्रोपरली कम्प्लिटली प्लानिङ गर्न नसक्नाले पनि हाम्रो के भयो भन्दा एकदमै ह्यापाजार्डली अर्बनाइजेसन बढ्यो र रिङ रोड भित्रको पार्ट सबै सकेर हामी रिङ रोड भन्दा बाहिर आउटर रिङ रोडको कुरा गर्यौँ। यो पनि प्लानिङ हो, यो विचार हामीले गर्नु पर्यो। त्यसपछि अर्को पार्ट भनेको प्लानिङ गर्ने बेला विचार गर्नुपर्ने, काठमाडौँमा कहिले मोनोरेल भन्नुहुन्छ, कहिले बीआरटी बस ऱ्यापिड ट्रान्जिट भन्ने कुरा गर्नुहुन्छ, कसैले मेट्रो रेलको कुरा गर्नुहुन्छ, हुँदा हुँदा स्काई रेलकोहरू कुरा भने झुन्निएर यसो जाने स्काई रेलको कुरा पनि आएको छ। भने काठमाडौँको लागि के त भने डाटाबाट हामीले चाहिँ सबै अल्टरनेटिभको एनालाइसिस गरेर कुन भन्ने कुरा हामीले रिकमेन्ड गर्नुपर्छ, जुन पनि अ पार्ट अफ प्लानिङ हो। यो पनि हामीले विचार गर्नुपर्ने। डिफ्रेन्ट निकायले आफ्नो अगाडि बढाउँदा कुन बेस्ट छ भन्ने कुरा पनि यसले प्लानिङले एन्सर दिन्छ। त्यसपछि अघि भनेको जस्तो निजगढको कुरालाई देखाएको, निजगढ इन्डियन बोर्डर भयो, पूर्व पश्चिम राजमार्ग भयो, त्योमा निजगढको यो साइडमा चाहिँ हामीले के गर्यौँ भन्दा जङ्गललाई डिस्ट्रक्सन गर्छ अथवा हात्तीको हिँड्ने साइड पर्यो भनेर हामीले डिस्टर्ब गर्यौँ। तर त्यस्तोको कुरामा हामीले के प्लानिङ गर्नु पर्यो भन्दा इन्भाइरोमेन्टलाई कसरी सस्टेनेबल बनाउने भनेर कोही चितवनबाट के अरे मुगलिङबाट नारायणघाट जान्छन्, त्यो ठाउँमा 2 ठाउँमा यस्तो किसिमको क्रसिङ छ। यो भनेको हात्तीलाई चाहिँ के गर्नु पर्यो भने बाटो काट्नलाई दिएको भने बाटोलाई अलिकति माथि उठायो, गाडी माथिबाट जान्छ, र इलिफेन्ट अथवा एनिमलहरूलाई चाहिँ यो ठाउँबाट जानलाई चाहिँ उनीहरूले फेसिलिटेट गरेको 2 ठाउँमा यस्तो प्रपोज गरेको छ भने बनिसकेको छ अहिले मुगलिङ नारायणघाटमा। यस्तो टाइपको पनि त हामीले के निजगढमा बनाउन सक्छौँ होला। अनि यस्ता कुराहरू पनि हामी हेर्नु पर्यो। अथवा अलिकति केही सिफ्ट गर्न सक्छौँ, त्यो 80 स्क्वायर किलोमिटरको कता राख्ने रनवे भन्ने कुरा गर्न सक्छौँ भने त्यो पनि प्लानिङ हो। भने यसरी हेर्दा इन्भाइरोमेन्टल भनेर हामी पहिले हट्ने कि इन्भाइरोमेन्टललाई चाहिँ हामीले कसरी ट्याकल गर्ने त्यो प्लानिङ गर्ने भन्ने कुरालाई देखाउन खोज्यौँ। त्यसपछि आएर अर्को भनेको एउटा पार्ट भनेको काठमाडौँमा फुटपाथ घटाएर बाटो बनाइरहेको छ, त्यस्तो हुन भएन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा सबैको लागि प्लानिङ हुनु पर्यो। किन भन्दा काठमाडौँको डाटा हेर्ने भने 40% त हिँडेरै यात्रा गर्छन्, अझै पनि मोटरसाइकलमा 23% छ। भनेपछि हामीले सबैलाई हुने किसिमले चाहिँ हामीले प्लानिङ गर्नु पर्यो। कस्तो प्लानिङ गर्नु पर्यो भन्दा यस्तो किसिमको प्लानिङ गर्नु पर्यो। कारलाई ठुलो स्पेस दिने, अरूहरूलाई सानो स्पेस दिने होइन कि सबैलाई प्लानिङ गर्नु पर्यो। भेहिकल सेन्ट्रिक भनेको गाडी सेन्ट्रिक प्लानिङ गर्न भएन कि पिपल सेन्ट्रिक भनेको पिपलको मुभमेन्टवाला प्लानिङ गर्नु पर्यो भन्ने पार्ट भयो, जुन पनि हाम्रो लागि क्रिटिकल इस्यु हुन आउँछ। त्यसपछि कोअर्डिनेसनको कुराहरू देखाएको। यहाँ केही समय धेरै अलि अगाडिको यो मेलम्चीवालाको पाइप बनाउनु, केही समय अगाडि उनीहरूले के गरे भन्दा पिच गर्न पाएको छैन, उनीहरूले भत्काउनु पर्यो।
त्यसपछि आएर यो ढलको लागि छ छुट्टै मन्त्रालय हेर्छ, बाटो छुट्टै मन्त्रालयले हेर्छ भनेपछि के भन्दा यहाँमा पनि यो सिम्पल कुरा भए पनि यसलाई राम्ररी कभर गर्न सकेन। माइतीहरूको अगाडिको फोटो अहिले चाहिँ ढाकिएको छ। त्यस्तै यो अधिकांश ठाउँहरूमा चाहिँ टेलिफोन त्यसपछि आएर इलेक्ट्रिसिटीका खम्बाहरूले पनि हाम्रो चाहिँ रोड अब्स्ट्रक्सन पेडेस्ट्रियनले अब्स्ट्रक्सन गरेको छन्। अनि ल्याक अफ कोअर्डिनेसनको पनि प्रोपर प्लानिङ हुन सकेको छैन भन्ने कुरा आयो। त्यसपछि सँगसँगै अघिले भनेको त आउटर रिङ रोड कसले बनाउने त? मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टले बनाउने कि मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर ट्रान्सपोर्टले बनाउने भन्ने पनि कोअर्डिनेसनको ल्याकिङ देखेको। त्यसलाई पनि कसरी समाधान गर्न सक्छौँ भन्दा हामीले अघि पढेको जुन स्टेप छ त्यसरी चाहिँ कुनलाई गर्ने सबै अल्टरनेटिभ एनालाइसिस गरेर हामीले चाहिँ कसले गर्दा बेटर हुन्छ रिकमेन्ड गर्न सक्छौँ। र लास्टमा भन्दा हाम्रोमा अर्गनाइजेसन कुन कुन छन् त योमा हेर्ने भन्दा एउटा फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट जसलाई मोपिड भन्छौँ, ट्रान्सपोर्टेसन सम्बन्धी सेन्ट्रल लेभलमा काम गर्ने सबै रेस्पोन्सिबिलिटी मोपिडको हो। त्यसपछि आएर केही नगरपालिका गाउँपालिकाहरूदेखि नगरपालिका गाउँपालिका सबै चाहिँ मोफागा मिनिस्ट्री अफ फेडरल एफेयर एन्ड जनरल एडमिनिस्ट्रेसनमा छन्, त्यसले गर्छ। नेसनल प्लानिङ कमिसनले प्लानिङ सम्बन्धी एकदमै डिटेल काम गर्छ, के गर्ने त भने जुन 5 वर्षको योजनादेखि लिएर सबै त्यसले गर्छ। मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टले अर्बन एरियालाई कसरी गर्ने भन्ने पार्ट हेर्छ। मिनिस्ट्री अफ कल्चर टुरिज्म एन्ड सिभिल एभिएसनले एभिएसन सेक्टरको लाई चाहिँ कसरी डेभलप गर्ने, कुन एयरपोर्टलाई ठुलो बनाउने, कुनलाई चाहिँ हामी रिजनल लेभलमा लैजाने भन्ने पार्ट गर्छ। इन्भेस्टमेन्ट बोर्डले 6 अर्बभन्दा माथिको यदि पिपिपी मोडालिटीमा जाने भयो भने त्यो प्रोजेक्टलाई हेर्ने भयो। अब त्यसपछि आएर हाम्रो पार्टमा के छ भन्दा प्रोभिन्सियल लेभलमा पनि छ भनेको मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर चाहिँ प्रदेश सरकार अन्तर्गतको मिनिस्ट्री हो जसले ट्रान्सपोर्टेसन सम्बन्धी काम हेर्छ। प्रोभिन्सियलमा पनि प्लानिङ कमिसन छ जसले पनि त्यही पार्ट गर्छ। अनि त्यो बाहेक यदि हामी इम्प्लिमेन्टेड एजेन्सी हेर्छौँ भने डिपार्टमेन्ट अफ रोड, डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर, डिपार्टमेन्ट अफ रेलवे, डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट, सिभिल एभिएसन अथोरिटी अफ नेपाल, रोड्स बोर्ड नेपाल। माथिको त प्रायः सुनेकै छौँ होला, जसमा रोड्स बोर्ड नेपालले चाहिँ के गर्छ भन्दा रोडमा जुन टोल उठाउँछ नि गाडीहरूको पहिला 35 रुपियाँ अहिले त 100 रुपियाँसम्म भएको छ, त्यो उठाउने काम चाहिँ रोड बोर्ड नेपालले गर्छ। काठमाडौँ भ्यालीको डेभलप केभिडिए भनेर काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी भन्ने छ जसले चाहिँ काठमाडौँ भ्यालीको डेभलपमेन्ट सम्बन्धी काम गर्छ। त्यो सँगसँगै चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारमा ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर डाइरेक्टरेट र अफिसहरू छन्। लोकल बडी भनेको नगरपालिका गाउँपालिकाहरू भए। त्यो सँगसँगै चाहिँ हामी नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्ड भन्ने छ जसले चाहिँ अघि भनेको ड्राई पोर्टहरू फ्रेट सम्बन्धी काम चाहिँ गर्छ। मोटामोटी हाम्रो नेपालमा एभाइलेबल अर्गनाइजेसनहरू यिनी नै हुन्। र नेपालमा गर्ने प्लान भनेको अहिलेसम्म भएको डिस्ट्रिक्ट ट्रान्सपोर्ट मास्टर प्लान भने चाहिँ नेपालमा डिस्ट्रिक्टको हरेक जिल्लाको चाहिँ ट्रान्सपोर्ट मास्टर प्लान बनाउने गरेको छ। त्यसपछि नगरपालिकाको पनि मास्टर प्लानिङ। हाम्रो फ्युचरको स्कोप कतातिर भन्छौँ भने यो प्लानिङ गराउने काम भनेको हामीले गर्छौँ, त्यो ट्रान्सपोर्ट इन्जिनियरिङले अर्बन प्लानरले गर्छ। त्यो मध्येमा पनि हामीले काम गर्ने सर्वेयरदेखि लिएर सबै टिम चाहिने हुनाले यो पार्टमा म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान, प्रोभिन्सियल ट्रान्सपोर्ट मास्टर प्लान सुरुवात भएको छ। केही ठाउँहरूमा हामीले चाहिँ ऱ्यापबाट रुरल एक्सेस प्रोग्रामबाट गरेको छौँ भने केही आफैले गरेको छ। इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान भनेको ट्रान्सपोर्टेसन मात्रै होइन है, ट्रान्सपोर्टेसनलाई चाहिँ ल्यान्डफिल साइटसँग कनेक्टिभिटी गर्नु पर्यो। त्यसपछि आएर हाम्रो चाहिँ स्कुलसँग कनेक्टिभिटी गर्नु पर्यो भने इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान, रिजनल अर्बन इन्टिग्रेटेड प्लान आरयुडिपी रिजनल अर्बन डेभलपमेन्ट प्लान भनेर पनि हामी दिन्छौँ। त्यसपछि ल्यान्ड युज प्लानिङहरूको कुरा। र लास्टमा चाहिँ हाम्रो मिसिङ भएको पार्ट के भन्दा यो भन्दै हामी आज इन्ड गर्छौँ ट्रान्सपोर्टेसन नेसनल ट्रान्सपोर्ट मास्टर प्लान। एभिएसनको छुट्टै प्लान बन्छ, त्यसपछि रोडको छुट्टै प्लान बन्छ, रेलवेको छुट्टै प्लान बन्छ। तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ नेसनल ट्रान्सपोर्ट मास्टर प्लान छैन भनेको कुन बाटोलाई कसरी एक्सपान्सन गर्ने जसले गर्दा रेल चाहिन्न, कुन रेल आउने हो भने चाहिँ त्यो बाटोलाई किन एक्सपान्सन गर्ने नगर्ने होला भने नेसनल ट्रान्सपोर्ट मास्टर प्लान हाम्रो नेपालको लागि मिसिङ छ। बिस्तारै हामी त्यता जान्छौँ। यसरी यो कुराले के देखायो ट्रान्सपोर्टेसन भनेको के, इन्जिनियरिङ भनेको के, प्लानिङ भनेको के, त्यसपछि नेपालमा कुन कुन एजेन्सीहरूले काम गर्छन्, नेपालमा चाहिँ के भइरहेको छ, हामीले के सोध्नु पर्ने हुनसक्छ, र नेपालमा प्लानिङ कुन कुन स्टेजको प्लानिङ एभाइलेबल छन् भन्ने कुरा चाहिँ मोटामोटी आज हामीले कभर गऱ्यौँ। अर्को पार्टमा चाहिँ हामी मोडल भनेको के हामीले पढेको पार्ट, मोडल डेभलपिङ प्रोसेसहरूको डिटेल के हुन्छ त रोल अफ मोडलिङ भन्ने कुरा चाहिँ मोटामोटी यो पार्टमा डिस्कस गर्छौँ। अर्को पार्टमा बेसिकली आजको हामी प्लानिङबाट हामी मोडलिङतिर गइरहेछौँ। ल धन्यवाद सबैजनालाई। ल क्वेसनहरू सोधौँ।